नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज सुरु गर्नुभन्दा अगाडि विजयादशमीको शुभकामना सबैजनालाई व्यक्त गर्न चाहन्छु। यो विजयादशमी अलिक डिफ्रेन्ट छ, अलिक भनौँ न यसपालिको कोरोनाको महामारीले गर्दा अलिक डिफ्रेन्ट छ। त्यसकारण तपाईँलाई सबैजनाले प्लिज यसपालिको दसैँ रमझम त गर्ने, मोज मस्ती गर्ने, तर प्लिज सतर्क भएर आफूलाई हेरेर अहिलेको परिस्थिति बुझेर दसैँ मनाउनु। साथसाथै आज अब मृगौला को सम्बन्धी कुरा गर्दा मसँग आज हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको रेजिस्ट्रार डाक्टर स्कन्द रूपाखेतीजी हुनुहुन्छ। अब तपाईँहरूकै प्रश्नहरूको उत्तरहरू दिन मसँग आज मलाई अब यहाँनिर साथ दिनलाई उहाँलाई चाहिँ बोलाएको छु। त्यस्तै अब अहिले हामी जुन लास्ट 1 महिना जति अगाडि हामीले जुन क्वेसन आन्सर गरेका थियौँ, जुन प्रयास गरेका थियौँ, त्यसको 2-4वटा प्रश्नहरू हामी अझै बाँकी थियो, जुन मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ। पछिको उसमा चाहिँ हामीले यो क्वेसनहरूको एन्सर दिनेवाला छौँ भनेर त्यही साथसाथै हामीले लिएको छौँ। त्यस्तै एउटा लक्ष्मण बानियाजीले चाहिँ प्रश्न गर्नुभएको छ। डाक्टर नमस्ते, 40 वर्षको डायबिटिक मेलमा के अरे ह्याड युरिनको जाँच गर्नुभएको थियो। त्यो युरिन जाँचमा चाहिँ एल्बुमिन 1+ हाइलिन कास्ट र केही पस सेलहरू देखेको छ। अब अगाडि कसरी बढ्ने भनेर उहाँले चाहिँ प्रश्न सोध्नु भएको छ है। अब यो प्रश्नमा चाहिँ म के भन्नुहुन्छ, अब एकपल्ट बुझ्नु, यो त हाम्रो लक्ष्मणजीलाई मात्र नभएर अरू जुन डायबिटिज पेसेन्टहरूलाई चाहिँ युजली पिसाबमा प्रोटिन जाने हुन्छ। त्यो प्रोटिन जानेको मेन कारण चाहिँ तपाईँको जुन सुगरको लेभल कन्ट्रोल भएको छैन, त्यस्तो भएन भने चाहिँ हुन्छ। त्यस्तै डाक्टर स्कन्द, हामीले पनि हाम्रो यस्तो केसेसहरूमा धेरै देखेका छौँ होइन। अब जुन सुगरहरू देखेको बिरामीहरूको चाहिँ पिसाबको जाँच गर्दा 2+, 3+ देखिहाल्ने हुन्छ। अब यस्तोमा चाहिँ मेनली चाहिँ हामीले फर्स्ट 2टा कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। 1 नम्बरमा चाहिँ सुगर उहाँको कन्ट्रोल भएको छ कि भएको छैन, त्यो चाहिँ एकपल्ट बुझ्नु पऱ्यो। दोस्रो चाहिँ म के भन्छु भने आँखाको जाँच गर्ने है। आँखाको जाँच गरेर डायबिटिक रेटिनोप्याथी भन्छौँ हामी है। अब किनकि उहाँको जुन लक्ष्मणजी, उहाँको चाहिँ जुन हाइलिन कास्टहरू आरबिसी भनौँ यिनीहरू भन्नुभएको छ, त्यो भने एकपल्ट आँखाको जाँच गर्ने डायबिटिक रेटिनोप्याथी भन्छौँ। आँखामा डायबिटिजले गरेर कुनै असर गराएको छ कि छैन। यदि त्यस्तो असर गराइरहन्छ भन्ने थाहा भयो, सुगर उहाँको कन्ट्रोल छ भने त्यो चाहिँ अब हामीले चाहिँ खालि यो डायबिटिजले गर्दा मात्र पिसाबमा समस्या नभएर अरू कारणले पनि भयो। अर्को त मेन सबैभन्दा कमन त इन्फेक्सन त हामीले हेर्नै पर्ने हुन्छ। डायबिटिज कन्ट्रोल छैन भने जुन पसलहरू देखिरहेछ, कास्ट सेलहरू देखिरहेछ, प्रोटिन देखिरहेछ भने हामीले चाहिँ एन्टिबायोटिक कोर्स सुरु गरेर त्यो अनुसारले ट्रिटमेन्टमा जानुपर्ने हुन्छ। अनि त्यसपछि रुटिन युरिन आरएमई चाहिँ हामीले जस्ट फलोअपमा हेरिराख्नुपर्ने हुन्छ कि कतै यो एल्बुमिन बढ्दै गएको त छैन। त्यो भयो भने अनि फर्दर हामी जान सक्छौँ। फर्दर भइहाल्यो। त्यही त मेन अब लक्ष्मणजी बुझिहाल्नु भयो। मेन कुरा तपाईँको एउटा सुगर कन्ट्रोल सही छैन है। अब सुगर कन्ट्रोल रहेछ भने त्यही अनुसारले चाहिँ अब हामीले इन्फेक्सनको एउटा एन्टिबायोटिक कोर्स दिएर त्यही अनुसार हामीले अगाडि बढ्न सक्छौँ। त्यस्तै अब यही कुरा गर्दा भनिहालेँ। अब हाम्रो यो जुन लकडाउन, यत्रो दिन लकडाउन भएको थियो होइन, अहिले पनि कोरोनाको महामारी बढिरहेको छ। यस्तोमा चाहिँ अब डाक्टर स्कन्द चाहिँ हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको डायलिसिसमा चाहिँ उहाँले चाहिँ हाम्रो त्यहाँको कोअर्डिनेटर पनि हुनुहुन्छ, प्लस हाम्रो मार्क इन्टरनेसनलको रेजिस्ट्रार हुन्छ। अब यसमा चाहिँ 1-2वटा क्वेसन हामी म सोध्न चाहन्छु कि अहिलेको यो डायलिसिसको अवस्था के छ त? कस्तो पेसेन्टले डायलिसिस पाइरहेको छ? किनकि अहिले जहाँ पनि पिसिआर पोजिटिभ, पिसिआर नेगेटिभ कोरोनाको महामारीमा तपाईँले हाम्रो मार्कमा चाहिँ अब कसरी के गरिराख्नु भएको छ, के अप्नाइरहेको छ, त्यो चाहिँ एउटा भनिदिनु न हाम्रो जनताहरूलाई के कस्तो रहेछ। अवश्य पनि यो कोरोना सुरु भएपछि चाहिँ अलिकति डायलिसिस पनि मान्छेहरू कहाँ गर्ने, कसरी गर्ने होइन, भिडभाड भएको कम ठाउँ कहाँ छ भनेर पनि खोज्दै आउँछन् होइन। त्यस्तोमा पनि हामीले पनि पूर्ण सावधानी बोकेर पेसेन्टहरू लिइराखेको छौँ। जस्तो हाम्रो सिस्टरहरूले चाहिँ फुल पिपीको युज गरिराख्नु भएको छ। जस्तो सुकै पेसेन्टहरू आए पनि हामीले नयाँ पेसेन्टहरू आउँदाखेरि पनि पिसिआरको रिपोर्टको साथसाथै उहाँहरूको जेनरल कन्डिसन हेरेर कुनै त्यस्तो सिम्टोमेटिक हुनुहुन्छ हुँदैन त्यो सबै हेरेर कसरी आइसोलेसनमा बस्नु भएको छ छैन, कसरी गरिराख्नु भएको छ, त्यो सम्पूर्ण कुराहरूलाई हेरिरहेको छौँ होइन। अनि त्यसपछि हामीले चाहिँ मेनली अब नयाँ केसहरू पनि आउनु भएको छ। जस्तै मान्छेहरू पनि भन्नुहुन्छ कि भिडभाड भएको ठाउँमा गर्न नपाए, त्यहाँ गर्न हामीलाई अलिक डर भएर आउँछु भनेर पनि आइराख्नु भएको छ। त्यसले हामीले चाहिँ सकेसम्म किडनी पेसेन्टहरूलाई गाह्रो नहोस्, डायलिसिस पाइराख्नु भएको छैन भने हामीले सक्दो प्रयास गरेर डायलिसिस दिने पूर्ण कोसिस चाहिँ गरिरहेको छौँ। ओके, अब यसमा चाहिँ अब हाम्रो जुन मार्क इन्टरनेसनल चाहिँ पिपी एकदम सबैले युज गरेर
हामीले चाहिँ बेसिकली चाहिँ हरेक पेसेन्ट जो अहिले इन्टर गर्छ, किनकि अहिले त को गरिरहेको छ, कसलाई कोरोना छ कसैलाई छैन, किनभने थाहा छ नि लक्षण नदेखेर यतिकै असिम्टोमेटिक भन्छौँ हामी, लक्षण नदेखिकन एकैपल्ट पछि गएर अप्ठ्यारो हुने त्यस्तो हुने भएर क्यारियर स्टेट हुने भएर हरेक बिरामी जो मार्क इन्टरनेसनलमा हामीले डायलिसिसमा छिराउँछौँ उहाँलाई चाहिँ अब कोरोना हुनसक्छ, उहाँ सम्भव छ भनेर त्यो अनुसार चाहिँ सबै फर्मेलिटीहरू पुरा गरेर सबै प्रिकसनहरू लिएर एक दुईजना डायलिसिस गर्नेको भनौँ न टाइममा पनि एकदम डिस्टेन्स राखेर एकपल्ट डायलिसिस गरिसकेपछि त्यो पुरा सेसनमा जुन बेडसिटदेखि लिएर भुइँहरू पुस्तीदेखि लिएर सबै डिस्ट्रिब्युटिभ युज गरेर गर्ने गरेका छौँ। त्यस्तै अहिलेसम्म हाम्रो मार्कमा पोजिटिभ केसहरू आएको छ र अहिलेसम्म हाम्रो पोजिटिभ आएको छैन, तर यदि आइहाल्यो गरिहाल्यो भने पनि हामीले चाहिँ प्रिकसन चाहिँ लिने पुरा गरेर व्यवस्था चाहिँ गरेका छौँ। जुन गभर्मेन्टले भनिहाल्यो, गभर्मेन्टले पहिला त सर्टन उसमा मात्रै भनेको थियो, अहिले त आफ्नो केसेसहरू आफैले नै तपाईँहरू म्यानेज गर्नु भन्या भएर चाहिँ हामीले यदि पोजिटिभ केस आइहाल्यो भने पनि हामी त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भने त्यो चाहिँ हामी तयार चाहिँ बसिरहेको छौँ, होइन त डाक्टर साहब? पछि पोजिटिभ केसहरू आयो यस्तो के रहेछ भने त डाक्टर स्कन्दको फोन नम्बर तपाईँहरू टिप्नुहोस् है, 9801911704 9801911704। केसमा के समस्या रहेछ भने तपाईँले प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो मात्र नभएर कुनै पनि मृगौलाको समस्याहरू ओपिडीहरू या कुनै केसहरू रहेछ भने हाम्रो डाक्टर साहब त यहाँ 24 घन्टै मार्कमा चाहिँ बसिराख्नु नै हुन्छ। त्यस्तै म अर्को प्रश्नतिर जान्छु। हाम्रो किरण राईजीले चाहिँ लेख्नु भएको छ, डाक्टर सर मेरो ममलाई यसैले बाथरोग छ, त्यही भएर मेरो ममको युरिनबाट चाहिँ 3+ एल्बुमिन देखेको छ, डाक्टर ले बायोप्सी गर्नु भन्नुभएको छ, तर हामीले बायोप्सी गर्दा इन्फेक्सन हुन्छ कि भन्ने डरले चाहिँ अहिले गरेको छैन भनेर भन्नुभएको छ। यो एन्सर चाहिँ मैले पहिलाको हाम्रो उसमा पनि यस्तो कुराहरू मैले तपाईँलाई लिएको थिएँ। एसएलई केसेसमा 3+ युरिनबाट पिसाबबाट भनौँ न 3+ प्रोटिन गएको छ भने बायोप्सी चाहिँ गर्नै पर्छ है। इन्फेक्सन भने पछिको कुरा हो, बायोप्सी गर्दा एकदम झिनो 1000 जनामा एकजनालाई चाहिँ इन्फेक्सन हुने चान्स या ब्लिडिङ हुने चान्स यिनीहरू हुनसक्छ, त्यो नहुने भन्ने होइन। हरेक बायोप्सीमा गरेपछि किनकि समस्या हुनसक्छ, सानोदेखि लिएर ठुलोसम्म समस्या हुनसक्छ, तर त्यो समस्या होला के भनेर अहिलेको यो 3+ युरिनकोलाई चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ नहट्ने, यो चाहिँ तपाईँले गरिराख्नै पर्ने हुन्छ है त। त्यही कारण मैले के भन्छु भने किरणजी तपाईँको ममलाई चाहिँ तपाईँको नजिक कहाँ हुन्छ है, कहाँ बस्नु भएको छ त्यस्तो के लेख्नु भएको छ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ भनौँ न बायोप्सीको प्रोसेस अगाडि सर्नु सक्नुहुन्छ। तपाईँको जुन डक्टरले कन्सल्ट गर्नुभएको छ उहाँलाई भनेर चाहिँ बायोप्सी चाहिँ गर्दा हुन्छ। प्लस यदि के समस्या रहेछ भने मैले अघि डाक्टर स्कन्दको नम्बर पनि दिइहालेको छु। हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टर कलङ्कीमा स्थित छौँ। हामीले पनि लकडाउनभरि हामी खुल्लै थियो, इभन अहिले कोरोनाको उसमा पनि खुल्ला छ। दसैँमा पनि कति दिन छुट्टी छ र, 1-2 दिन डायलिसिस बाहेक छुट्टी पनि छैन। त्यही कारण बायोप्सी पनि हामी कहाँ पनि भइरहेको छ। त्यस्तै अब बायोप्सीको कुरा गर्दा हामी कहाँ अहिले यो लकडाउनकोमा बायोप्सीको चाहिँ के कस्तो सिनेरियो छ त्यो पनि भनिदिनुहोस्, किनभने कतिजना चाहिँ मलाई जहाँ अवगत भएको कुरा चाहिँ के थियो भने अस्ति नै जुन युजली वैशाखतिर भनौँ न चैत वैशाखतिर जब लकडाउन भर्खर सुरु भएको थियो कतिजना बायोप्सी केसेसहरूलाई चाहिँ हामीले पोस्टपोन गर्नु परेको थियो, पछि गर्नु भनेको थियो। अहिले चाहिँ बायोप्सी खुल्ला भइसकेको छ। अहिले बायोप्सीको तपाईँ मलाई अघि के भनिदिनु भने कस्तो गरेर के उसले गर्नुपर्ने हुन्छ, कति पैसा खर्च हुन्छ, के गर्नुपर्छ, एटलिस्ट एउटा उसलाई भनौँ। किनभने मैले भनिहालेँ बायोप्सी गर्नुपर्ने रहेछ भने पनि गर्ने त मैले हाम्रो टिमले गरे पनि डाक्टर स्कन्दले यसको सबै कुराहरू हेर्नुहुन्छ। उहाँलाई चाहिँ बायोप्सीको बारेमा पनि के बुझ्नु छ भने प्लिज 9801911704 डाक्टर स्कन्द 9801911704 मा तपाईँले कन्ट्याक्ट गरेर बायोप्सीको बारे बुझ्न सक्नुहुन्छ। यदि गर्नुपर्ने रहेछ भने पनि बुझ्न सक्नुहुन्छ। प्लिज यसको मेन त अब पैसा कति लाग्छ, के खर्च हुन्छ त्यो चाहिँ एकछिन भनिदिनुहोस् न। हजुर, हामीले चाहिँ बायोप्सी चाहिँ हामी कहाँ एभ्री डे जस्तो नै हुन्छ, एक्सेप्ट स्याटरडेज हामीले हरेक दिन नै गरिरहेका छौँ होइन। बायोप्सीको खर्च चाहिँ अलिकति बढी किन आउँछ भने हामीले चाहिँ यो अहिले हाम्रो बायोप्सीको रिपोर्टिङ चाहिँ नेपालमा अलिक सम्भव छैन, त्यही भएर इन्डिया जाने भएकोले अलिकति कस्टिङ चाहिँ हाई नै छ भनौँ। 16,000 देखि 18,000 जस्तो पर्न आउँछ। त्यसबाहेक हामीले चाहिँ तपाईँको सेरोलोजी एउटा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अनि बायोप्सी गरेर हामीले 1 नाइट ओभरनाइट चाहिँ अब्जर्भेसनमा राख्छौँ। उहाँहरूको आउटपुटहरू मेजर गर्नुपर्ने भएकोले 1 नाइट एक दिनको भर्ना चाहिँ रिक्वायर हुन्छ। त्यसपछि चाहिँ रिपोर्टिङ चाहिँ तपाईँको हामीले 10 देखि 15 डेजमा चाहिँ रिपोर्ट आएपछि हामीले पेसेन्टहरूलाई कन्ट्याक्ट गरेर त्यसपछि हामी फर्दर म्यानेजमेन्ट रिपोर्ट अनुसारले गर्ने गरेका चाहिँ छौँ।
त्यो हाम्रो यहाँ गरेको बायोप्सी चाहिँ युजली इन्डियामा पठाउने गर्छ। स्टिल हाम्रो नेपालमा बायोप्सीको प्रोसेस चाहिँ म अलिक दुःखसँग भन्न चाहन्छु कि स्टिल हाम्रो सदन माइक्रोस्कोपीहरू चाहिँ हाम्रो नेपालमा नभएर बाहिर पठाउनु पर्ने भएको छ, जुन इन नियर फ्युचर अगाडि 6 मन्थ 1 वर्षमा सबै यो कुरा नेपालमै हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। तर अहिले भनिहालेँ, त्यही भएर पनि बायोप्सीको पैसा चाहिँ अलिकति बढी भएको कारण चाहिँ त्यही हो। यदि नेपालमा हुन थाले पनि यसको ठ्याक्क आधा पैसा चाहिँ तपाईँहरूको कम लाग्ने हुन्छ है। त्यही भएर अब त्यही हुन्छ। त्यस्तै म अर्को प्रश्नतिर जान चाहन्छु। राज श्रेष्ठजी उहाँले सोधिराख्नु लेख्नु भएको छ, हेलो डक्टर अर्चन। ओके ओके, उहाँ मैले एउटा चिनेकै मान्छे हुनुहुन्छ अस्ट्रेलियामा, म ठुलो दिदी भनेर भन्नुहुन्छ, उहाँ अस्ट्रेलियामा छु। राजदिदी म भन्न चाहन्छु अब हाई ब्लड प्रेसर छ र सुगर पनि छ, ओके दुइटै छ अरे तपाईँसँग, औषधि पनि खाइरहेको छु। अब मृगौला ठिक छ कि छैन कसरी थाहा हुन्छ भनेर। ठुलो दिदी म आई जस्ट वान्ट टु, म के भन्न चाहन्छु भने मृगौला बिग्रिने प्रमुख कारण के हो त? हाम्रो अब प्रथम भन्नुपर्दाखेरि हाइपरटेन्सन र सुगरको साथसाथै जुन ग्लोमेरुलोनेफ्राइटिस है, प्रोटिन जाने रोग छ जुन, यो तीनटा चाहिँ सबैभन्दा मेन हो। सुगर, ब्लड प्रेसर र ग्लोमेरुलोनेफ्राइटिस, पिसाबमा प्रोटिन जाने। अनि ठुलो दिदी तपाईँलाई त अब प्रेसर र सुगर दुइटै छ, त्यही भएर अलि सतर्क भएर, डराउने होइन, तर्सिने होइन, सतर्क भएर बस्ने। म चाहिँ के भन्न चाहन्छु, स्पेसली अब अरू जसले हामीलाई सुनिराख्नु भएको छ, उहाँले के बुझ्नु भने सुगर हुँदैमा तपाईँलाई किडनी बिग्रिने भन्ने हुँदैन, डायबिटिज भनौँ न, अब प्रेसर हुँदैमा तपाईँको किडनी बिग्रिने भन्ने हुँदैन। तर यदि त्यो कन्ट्रोलमा राख्नु भएको छैन भने, यदि त्यो कन्ट्रोलमा छैन भने त्यसले चाहिँ मृगौलालाई चाहिँ बिगार्छ है। त्यही भएर फर्स्ट 2-4 कुरा चाहिँ म यसमा के भन्न चाहन्छु। एक, यदि तपाईँको सुगर छ, प्रेसर छ भने तपाईँले चाहिँ यसलाई कन्ट्रोलमा राख्नु पर्यो है। औषधि खाएर हुन्छ, एक्सर्साइज गरेर हुन्छ, मुख बारेर हुन्छ, औषधिमा पनि एउटा औषधि 2टा औषधि या इभन डायबिटिज मान्छेले इन्सुलिन हान्नुपर्ने के कस्तो हुन्छ, जे गरेर पनि सुगर चाहिँ, प्रेसर चाहिँ कन्ट्रोलमा राख्नु पर्यो, नम्बर 1। अब यो साथसाथै अब 6 महिनामा या वर्ष दिनमा चाहिँ तपाईँले चाहिँ आफ्नो रेगुलर चेकअप, जसमध्येमा किडनीमा चाहिँ हामीले 2-4 कुरा भन्छौँ। एउटा चाहिँ पिसाबको जाँच, दोस्रो रगतको जाँच। रगतको जाँचमा हामीले आरएफटी जुन रेनल फङ्सन टेस्ट भन्छ, त्यसमा क्रिएटिनहरूको मात्रा हेर्छौँ। र तेस्रो एउटा भिडियो एक्सरे गर्ने। भिडियो एक्सरेमा चाहिँ किडनीको साइज के कस्तो छ, कुनै हामीले सिएमडीहरू या पिसिएस जुन भन्छौँ, जो डिफ्रेन्सिएसनहरू, इकोजेनिसिटीहरू, किडनीको बनावट भनौँ न, त्यो बनावट राम्रो छ कि छैन। अब त्यही भएर म के भन्छु राज दिदी, तपाईँ चाहिँ मेन कुरा चाहिँ रेगुलर चेकअप चाहिँ गरिराख्ने। अब किडनी लक्षण देख्दैन, लास्ट स्टेजमा गएपछि मात्रै लक्षण देख्ने भएर स्टार्टिङमै बरु 6 महिनामा चाहिँ रेगुलर चेकअप गरिराख्ने। अब डायबिटिज प्रेसर छ भने औषधि खाइराख्ने, एक्सर्साइज गरिराख्ने। यो सबै गऱ्यो भने पछि गएर किडनी चाहिँ समस्या हुँदैन भन्ने चाहिँ हामी भन्न सक्छौँ, होइन त डाक्टर साहब? हजुर। अब हाम्रो त्यही हो, नेपालमा सबभन्दा भनेको डायबिटिज र सुगर अलिक कन्ट्रोल छैन मान्छेहरूमा होइन, किनभने हाम्रो खानपानहरू, हाम्रो रहनसहनहरू सबै त्यस्तो छ। त्यस्तो कन्डिसनमा चाहिँ हामी जे होस् 3 महिना 6 महिनामा चाहिँ एटलिस्ट किडनीको अवस्था कस्तो छ भनेर हेर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने हामीलाई थाहै छ किडनी रोग एकदम पछि गएर मात्र थाहा हुने, सङ्क्रमण लागिसकेपछि होइन, डायलिसिस गर्नुपर्ने अवस्था लिएर कतिजना आउनुहुन्छ, उहाँहरूलाई थाहै हुँदैन कि किडनी बिग्रिसकेको छ भनेर, किनभने उहाँहरूको प्रेसर सुगरहरू कन्ट्रोलमा रहिरहेको हुँदैन। त्यही भएर त्यो कुरालाई चाहिँ एकदम ध्यान राख्नु। औषधि खानुको साथसाथै हामीले आफ्नो रहनसहन होइन, अनि हामीले पानी, मेनली पानी खानेदेखि लिएर दिनमा एटलिस्ट 3 देखि 4 लिटर पानी खानु पर्यो। त्यसपछि एक्सर्साइज त्यही हिसाबले गर्नु पर्यो, एटलिस्ट 30 देखि 45 मिनट हिँड्नुहोस्, आफ्नोलाई समय दिनुहोस्। अनि त्यसपछि खानपानमा अलिकति विशेष ध्यान चाहिँ पुर्याउनु पर्ने आवश्यक देखिन्छ। नुन हामी अब नेपालीहरू त्यही हो, नुन चर्को खाने अलिकति चलन छ। त्यसलाई चाहिँ त्यसमा चाहिँ यदि प्रेसरको रोगी छौँ भने प्लिज नुनलाई चाहिँ अलिकति कन्ट्रोलमा राखेर साबिकको नुन खाउँ, थप नुन खाने त्यो चलन चाहिँ अलिकति कम गर्नुपर्ने जस्तो देखिन्छ। अनि अहिलेको चाहिँ जुन पुरानो अचारहरू राख्ने, पुरानो अचार हुन्छ त्यसमा पनि नुन बढी हुन्छ, प्याकेटेड फुडहरू हुन्छ, प्याकेटको खानेकुराहरूमा पनि नुन बढी हुन्छ, जुन हामीले युज गरिरहेको हुँदैन, बाहिर खानेहरू गर्छौँ होइन। जुन केचप, जुन हामीले टोमेटो सस भन्छौँ, त्यो युज गर्दा त्यसमा पनि नुनको मात्रा एकदम बढी हुन्छ। बिस्किट्स, कुकिजहरू हेर्दा चाहिँ त्यस्तो लाग्दैन, तर तिनीहरूमा पनि नुनहरूको मात्रा एकदम बढी हुन्छ। साथसाथै खानेकुराको कुरा गरिहाल्यो, दसैँ तिहार आउँदैछ, मासुहरू खाने धेरैहरू हुन्छ होइन। अब नन भेजहरूले मासु, अब खसी हो जे खानु हुन्छ। साथसाथै अब चाडपर्वको टाइम हो, चुरोट रक्सी, यो एउटा कुरा चाहिँ एकदम उठाउन चाहन्छु। चुरोट रक्सी यिनीहरूले चाहिँ के गर्छ, डाइरेक्टली इन्डाइरेक्टली मृगौलालाई चाहिँ असर गर्छै गर्छ। चुरोटले हाम्रो मृगौलाको जुन रगतको सन्तुलन हुन्छ त्यसलाई बिगार्छ, त्यो
त्यो चाहिँ अब प्रुभ पनि भइसक्यो, त्यसले पनि गर्छ। त्यसको साथसाथै डाइरेक्टली मैले इन्डाइरेक्टली पनि भने नि, जसले गर्दा ब्लड प्रेसर बढ्ने, सुगर बढ्ने, रगतमा जुन कोलेस्ट्रोलहरूको मात्राहरू बढाउने, त्यसले गर्दा चाहिँ तपाईँहरू प्लिज यो दसैँ मैले भनिहालेँ कोरोनाको महामारी त छँदैछ, त्यसले त असर गरिरहेको छ। साथसाथै यो किडनीको चाहिँ महामारीबाट चाहिँ अलि परै बस्नु। त्यो पर बस्नको लागि चाहिँ के गर्ने, 2-4वटा कुराहरू मात्र। कोरोना बस्नलाई मास्क युज गर्ने, के अरे हात धुने मजासँग साबुन पानीले एटलिस्ट 20 सेकेन्डभन्दा बढी, सेनिटाइज युज गर्ने र सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने। साथसाथै किडनीबाट बस्न पनि धेरै गाह्रो छैन। पानी प्रशस्त खम, खाना सन्तुलन खाना खम है, जथाभावी औषधि नखम, एक्सर्साइज गरौँ है। यिनीहरू 4वटा भयो। अर्को चाहिँ यदि तपाईँलाई प्रेसर छ, सुगर छ भने, या कुनै पनि पिसाबको अरू के समस्या छ भने त्यसलाई समय समयमा जाँच गऱ्यो भने आई थिङ्क किडनीबाट पछि गएर चाहिँ अप्ठ्यारो या डायलिसिस गर्नुपर्ने अवस्थाहरू यिनीहरू चाहिँ आउँदैन। साथसाथै अर्को 1-2वटा प्रश्न म यताबाट पनि सोध्न चाहन्छु। लुपस के हो र लुपसको सिम्पटम्स रामश्रेष्ठजीले सोध्नु भएको छ। मोस्ट प्रोबब्ली मलाई जहाँसम्म लाग्छ हामीले लास्ट सेसनमा यो कुराहरू पुरा भनिसकेका छौँ। त्यस भएर यसमा चाहिँ म अलिकति विस्तारमा जान चाहँदैन। फेरि हाम्रो पहिलाको भिडियोहरू तपाईँहरूले गर्न चाहन्छु, किनकि सकेसम्म नयाँ कुराहरू र के कस्तो हो त्यसमा चाहिँ हामीले अगाडि बढ्न चाहन्छौँ। त्यस्तै अर्को सन्तोष गुरुङजीले सोध्नु भएको छ है, यो चाहिँ अब ट्रान्सप्लान्ट गरेको लेडिज मान्छेले बच्चा जन्माउन सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने सन्तोषजी, अब ट्रान्सप्लान्ट है, अब ट्रान्सप्लान्ट गर्न साथ, अब ट्रान्सप्लान्ट भनेको चाहिँ के हो, किडनी ट्रान्सप्लान्ट म तपाईँलाई भन्नु, एकपल्ट मृगौला फेल भइसकेको, मृगौलाले काम गर्न छोडिसकेको मान्छेले चाहिँ गर्ने उपचार भनेको नै ट्रान्सप्लान्ट हो है। ट्रान्सप्लान्ट चाहिँ यसको स्पेसिफिक या सबैभन्दा राम्रो उपचार या ट्रिटमेन्ट भनेकै ट्रान्सप्लान्ट हो भने प्रत्यारोपण, किडनी प्रत्यारोपण हो। तर हामीले जुन डायलाइसिस भनेर भन्छौँ नि, डायलाइसिस जुन घरमा मेसिनबाट गर्ने डायलाइसिस या घरमा बसेर पेरिटोनियल डायलाइसिस गर्ने हुन्छ, त्यो भनेको टेम्पोररी, त्यो भनेको किडनीलाई उपचार होइन, त्यो चाहिँ एउटा पद्धति हो जसले गर्दा चाहिँ किडनीको साटो चाहिँ त्यसले काम गरिदिइराख्ने, जुन शरीरको मैलाहरूलाई चाहिँ फालिदिइराख्ने गर्छ। अब यसमा चाहिँ ट्रान्सप्लान्ट चाहिँ मैले किन अब यसमा यो कुराहरू के ल्याउने, ट्रान्सप्लान्ट गरिसकेपछि, प्रत्यारोपण गरिसकेपछि खालि किडनीको फङ्सन त हाम्रो एउटा दुईवटा मात्र होइन, 4-5वटा फङ्सन हुन्छ। त्यो सबै फङ्सनहरू चाहिँ त्यसले चाहिँ तपाईँलाई पुऱ्याइदिन्छ। त्यो भइसकेपछि के हुन्छ त, जुन हाम्रो एन्डोक्राइनको जुन हर्मोनलहरू यिनीहरू फङ्सनहरू हुन्छ त्यो पनि आउँछ। त्यही भएर ट्रान्सप्लान्ट गरिसकेपछि बच्चा पाउन सकिन्छ। यो चाहिँ प्र्याक्टिकली या बुक्समा उसमा चाहिँ पोसिबल छ। तर फेरि भन्दैछु, तर ट्रान्सप्लान्ट गरेको कति समयपछि गर्ने, तपाईँको जुन ट्रान्सप्लान्ट गर्न साथ औषधिहरू खाइरहेको हुन्छौँ, जुन इम्युनिटी पावरहरू हाम्रो कम भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ त्यसको असर भए हुन्छ। त्यही कारण ट्रान्सप्लान्ट गरिसकेपछि केही वर्षपछि हामीले प्लान गर्न सकिन्छ। तर त्यसलाई चाहिँ मैले भनिहालेँ अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर असम्भव चाहिँ छैन। त्यसलाई चाहिँ अब सुरुदेखि नै डक्टरहरूको परामर्श लिएर पुरा प्लान्ड प्रेग्नेन्सी भन्छौँ नि, त्यो गरेर अगाडि बढ्नु। किनभने स्टिल हाम्रो डेभलप कन्ट्रिजहरू कतिवटा ठाउँमा, नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई यो डाटा मलाई थाहा छैन, तर विदेशमा चाहिँ स्टडिजहरूमा उहरू देखाएको छ, आफ्टर ट्रान्सप्लान्ट पनि प्रेग्नेन्ट भएर बच्चा पाएको केसहरू पनि देखिएको छ। क्वेसन थप्न पनि चाहन्छु कि ट्रान्सप्लान्ट गरेपछि जुन हामीले औषधि खान्छौँ तिनीहरूको पनि त असर हुन्छ, त्यसले गर्दा प्रेग्नेन्सीमा ल्याक्टेसनमा चाहिँ कति के असर पर्छ भन्ने कुरा पनि। अब हजुर मैले त्यही भनेको थिएँ, कारण ट्रान्सप्लान्ट हाम्रो जुन ट्रान्सप्लान्ट गरिसकेपछि औषधिहरू तपाईँलाई कतिजनालाई थाहा छ कि छैन, ट्रान्सप्लान्ट गरिसकेपछि पनि औषधि धेरै मात्रामा औषधि र कडा औषधिहरू खानुपर्ने हुन्छ है। अब त्यो खानुपर्ने भएर त्यो समयसँगै त्यो औषधिहरू घट्दै जान्छ। त्यही भएर सर्टन पछि गएर एमएमएफ गयो होइन, तिनीहरू घट्दै गयो। अब कसले एजुरानहरू चलाउनु भएको छ, इभन प्लेन स्टेरोइडमा मात्र राखेर चाहिँ हामी प्रेग्नेन्सीमा चाहिँ प्लान गर्न सक्छौँ। यदि कुनै कम्प्लिकेसन भएको थिएन, के कस्तो भएको थिएन भने स्टेरोइड मात्र खाएर भनौँ न, यिनीहरूले गरेर अरू कुनै इम्युनोसप्रेसिभहरू या लो डोजहरू इम्युनोसप्रेसिभहरू युज गरेर त्यो गर्न सक्यो भने गर्न सक्यो। त्यहाँ मैले भनिहालेँ, अब प्रेग्नेन्ट तपाईँको जुन ट्रान्सप्लान्ट गरिसकेपछि प्रेग्नेन्सी प्लान गर्नुभएको छ, प्रेग्नेन्ट हुनु मन छ भने प्लिज त्यसलाई चाहिँ प्लान गरेर गर्नु। पछि गएर किनभने तपाईँलाई थाहा छ औषधि खाएर प्रेग्नेन्सी डिफेक्ट भएर भनौँ न बच्चाहरू अब अपाङ्ग भनौँ या अलिकति सन्तुलन नभएको बच्चाहरू जन्माउनुभन्दा पहिला प्लान गरेर सबै राम्रोसँग गर्न सक्यो भने त्यसको रिजल्ट राम्रो निस्किनेछ।
त्यसकारण अब तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। औषधिको चाहिँ एकदम भेरी रोल छ। यो चाहिँ हामीले सकेसम्म प्रेग्नेन्सी पछि होइन, प्रेग्नेन्सी चाहिँ अलि पछि भनेको चाहिँ मैले 1-2 वर्षपछि जुन तपाईँहरूको औषधिको मात्राहरू कम भएर गएको हुन्छ त्यसपछि प्लान गर्दा चाहिँ यसको राम्रो रिजल्ट निस्किन्छ। अरू प्रश्नहरू त्यस्तो प्रश्नहरू त अरू सरकार नमस्ते सबैलाई शुभकामना, दसैँको शुभकामना यस्तो यस्तो भनेर सोध्नु भएको छ। पुरुषोत्तम ढुङ्गेलजीले चाहिँ हाम्रो पोलिसिस्टिक किडनी डिजिज हेरिडिटी हुन्छ डाक्टर साहब या अरू के कारणले हुन्छ होइन? अब पोलिसिस्टिक किडनी डिजिज भनौँ न, पोलिसिस्टिक किडनी डिजिज पुरुषोत्तम ढुङ्गेलजी नमस्ते, विजयादशमीको शुभकामना। मेन चाहिँ अब पोलिसिस्टिक किडनी डिजिज होइन, पोलिसिस्टिक किडनी डिजिज भनेको चाहिँ वंशानुगत रोग हो। हामीले जुन नर्मली भन्छौँ वंशानुगत रोग हो। यो चाहिँ फ्यामिलीबाट भनौँ न, जस्तै बाउ बाजेबाट बच्चाहरू वंशमा चल्दै जाने हो। त्यो भन्दैमा हरेकलाई हुने भन्ने हुँदैन, 50% भन्ने हुन्छ। यदि कोही बुवा मुवा होइन फादर मदर कसैलाई छ भने, एकजना त्यहाँ रहेछ भने उसको 2जना छोरा रहेछ भने एकजनालाई हुन्छ एकजनालाई हुँदैन, त्यो हुने हुन्छ। तर यो चाहिँ सबैले हुन्छ। कारण कुनै पनि फ्यामिली, तपाईँको फ्यामिली हिस्ट्रीमा, तपाईँको फ्यामिली परिवारमा कसैलाई पनि किडनीको, त्यही कारण हामीले जुन हाम्रो ओपिडीमा आउने पेसेन्टहरूलाई पनि हामीले बारम्बार सोध्ने गर्छौँ कि तपाईँको फ्यामिली मेम्बर्सहरूलाई कसैलाई किडनी डिजिज छ कि छैन, त्यो बुझ्नु एकदम जरुरी छ। किनभने मैले भनिहालेँ तपाईँलाई पनि हुनसक्छ। यो पोलिसिस्टिक किडनी डिजिज जुन वंशानुगत रोग भनेको चाहिँ हामीले युजली 30 वर्षपछि जुन भिडियो एक्सरे गरेर हेर्दा त्यसमा चाहिँ मृगौलामा चाहिँ सानो सानो पानी फोकाहरू देख्ने गर्छौँ। त्यो चाहिँ वंशानुगत भन्ने हुन्छ। त्यो बिस्तारै बिस्तारै डेभलप हुँदै 40 वर्ष 50 वर्ष पुगेर 50 वर्ष प्लस भएपछि चाहिँ किडनी चाहिँ फेल हुने हुन्छ। अब यसमा चाहिँ सबैभन्दा बुझ्नुपर्ने चाहिँ प्रेसर, हाई ब्लड प्रेसर हो। यदि पहिला नै हामीलाई थाहा छ भने हामीले के गर्न सक्छौँ त, ब्लड प्रेसर कन्ट्रोल गर्न सक्छौँ। औषधिहरू खाएर ब्लड प्रेसर कन्ट्रोल गर्न सक्छौँ। त्यो कन्ट्रोल गरेपछि त्यसले चाहिँ असर गर्दैन होइन। अब भनौँ न, जुन मैले भने नि 50 वर्षपछि किडनी फेलियर हुन्छ, त्यसलाई चाहिँ हामी 60-70 वर्षतिर अझै लम्बाउन सक्छौँ। त्यस्तै हाम्रो पुरुषोत्तमजीले के छ यो अरू अन्य के कारणले हुन्छ कि हुँदैन सोध्नु भन्दा यसमा के भन्न चाहनुहुन्छ? अन्य कारणले हुन त हुन पनि सक्छ। जस्तै भन्नुहोस् न, अलिकति रमाइलो पनि लिउँ। हाम्रो डाक्टर साहबलाई पनि अलिकति 2-4 प्रश्न सोधेर। अनि यो मेनली त हेरिडिटी नै हुन्छ। हजुर हजुर। तर अन्य कारणहरू भन्नु पर्दाखेरि पनि यसमा अन्य रोगहरू हुन्छ, जस्तै हेरिडिटी नै रोगहरू छ हजुर, तिनीहरूमा पनि देखिन सक्छ होइन। अब यो पोलिसिस्टिक किडनी डिजिज यो भनेपछि त अब यसको त अरू हुँदैन होइन। फ्यामिली जस्तै पुरुषोत्तमजी तपाईँले सोध्नु खोज्नु भएको अरू के कारणले, अरू कारणले भन्दा पनि फर्स्ट स्टार्ट के, जस्तै मेरो बाउ बाजेमा कसैमा पनि थिएन, तर पोलिसिस्टिक किडनी डिजिज मबाट सुरु भयो, त्यो पनि हुनसक्छ। अराउन्ड 5 to 10% न्यू केसेस भनेको नयाँ केसेसहरूमा चाहिँ आउन सक्छ। नयाँ केसेसहरूमा आउन सक्छ। त्यसमा केही फरक पर्दैन। त्यसमा नयाँ आफ्नै नै के अरे 5 to 10% केसेसहरूमा चाहिँ नयाँ डेभलप भने मैले भन्न बुझ्नुभयो कि भएन। बाउबाजेमा थिएन तर मबाट सुरु भयो, ममा चाहिँ के अरे मबाट नै सुरु भयो। त्यो चाहिँ 5-10% चाहिँ पहिलो स्टार्टिङ नै त्यो पोइन्टबाट हुन्छ। अब कारण के कस्तो भने क्रोमोजोम 4 र 16मा चाहिँ असर भइरहेछ, त्यसले गर्दा त्यसमा के फरक पर्दैन, त्यो अनुसार गर्दा हुन्छ। त्यस्तै अरू के प्रश्न आछ भने यो प्रश्न चाहिँ अब बुझ्दै गर्नु, यसमा के फरक पर्दैन। भिडियो आइरहेछ। सुदीप मगरजीले सोध्नु भएको छ, नेपालमा कृत्रिमवाला किडनी आउने कतिको सही कुरा हो? यो त मेरो विचारमा जहाँसम्म मलाई लाग्छ, लास्ट टाइम पनि भनिहालेँ, अब कृत्रिम किडनी भने पछिको कुरा हो होइन। त्यो त त्यसलाई हामीले वेट गरेर अब आउँछ आउँदैन भनेर पर्खिनुभन्दा पनि मैले यसमा चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ हामी 1-2टा क्वेसन सोधौँ न। जस्तै हामी अब यो 6-8 महिना त यो जुन के अरे कोरोनाले गर्दा हामी युजली हामीले क्याम्पहरू गर्न पाएनौँ होइन। तर योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ लास्ट क्याम्प हामीले गरेको भनेको धादिङमा थियो होइन। धार्केमा गरेको थियो। धार्के भनेको हाम्रो यो कलङ्कीबाट नट इभन हाफ एन आवर जतिको ड्राइभमा थियो। त्यति बेला गर्दा पनि हाम्रो त्यहाँ सिनेरियो के कस्तो छ तपाईँलाई याद छ कि छैन? अराउन्ड
भनौँ 60-70% मान्छेको पिसाबमा अलिअलि खराबी थियो होइन, खराबी थियो। कतिजनाले अघि सुगर प्रेसरको हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि प्रेसरको औषधि खाइराख्नु भएको छ, तर प्रेसर 180/100 भन्दा माथिको त मेरो विचारमा आई थिङ्क 20-25जना हामीले भेटेका थियौँ है। जुन म तपाईँलाई फेरि भन्न चाहन्छु, धार्के भनेको हाम्रोभन्दा यहाँ कलङ्कीबाट लगभग आधा घन्टा जति मात्र पर हो। आधा घन्टा मात्र पर भएको मान्छेले पनि त्यो ठाउँमा पनि त्यस्तो भने किनभने त्यस्तो किन तपाईँको यस्तो सोध्यो भने अब खालि औषधि त खाइ त रहेको छु नि डक्टर भन्छ। त्यही मैले अघि हामीले कुरा गरेँ नि, खालि औषधि खानु मात्र ठुलो कुरो होइन है, औषधि खानु मात्र ठुलो कुरो होइन। मेन त औषधि खाएर तपाईँको प्रेसर कन्ट्रोलमा छ कि छैन त्यो बुझ्नु एकदम जरुरी छ। औषधि खाएर तपाईँको ब्लड सुगर कन्ट्रोलमा छ कि छैन त्यो बुझ्ने हो है। हामीले तिनवटा कुरा, हामी जुन डिडी भनेर तिनवटा कुरा हुन्छ त्यो एकदम जरुरी छ। म चाहिँ दुइटा जुन हाम्रो बिरामी बेला पनि बारम्बार भनिरहेको छु, जुन खानपिन डिसिप्लिन भन्छौँ हामीले, डाइट र डिसिप्लिन एउटा हातमा, औषधि अर्को हातमा हो है। अब यो हातमा तपाईँले डाइट खानपिनमा राम्रोसँग कन्ट्रोल गर्नुभएको छ, भनौँ चुरो रक्सी खानु हुँदैन होइन, नुन कम खानुहुन्छ, गुलियो खानु हुँदैन, ए अहिले दसैँ हो त अलिकति खाउँ न, तिहार भएको छ, बिहे हो छ, भोज भतेरो छ अलिकति मुख गरौँ न भनेर त्यस्तो कहिले गर्नु भएको छैन। एक्सर्साइज रेगुलरली गरिराख्नु भएको छ, पानीको खानपिनहरू मात्रा राम्रोसँग गरिरहेको छ, अनुशासनमा बस्नु भएको छ भने तपाईँको औषधिको मात्रा घट्दै जान्छ। हेर्नुहोस् है, यदि तपाईँले यो मुख बार्ने एक्सर्साइज गर्नु भएको छैन भने, यसको गर्नु भएको छैन भने औषधिको मात्रा बढ्दै जान्छ। त्यस कारण यो त एकदम तराजु हो। तपाईँले यो कन्ट्रोलमा गरेर राम्रोसँग राख्नुभयो, यिनीहरू धेरै गर्नुभयो भने तपाईँको औषधिहरूको मात्रा घट्दै जान्छ। यदि तपाईँले यो के बाल हो के मतलब छैन, भइरहेछ नि भनेर सोचेर यो गर्नुभयो भने तपाईँको औषधिको मात्रा बढ्छ पनि, अनि अरू कम्प्लिकेसन्सहरू जटिलताहरू भनौँ न, जुन किडनी बिग्रिने, आँखामा मुटुमा प्यारालाइसिस हुने यो समस्याहरू हुनसक्छ। अब हाम्रो कृत्रिम किडनीमा म यो किन ल्याउन खोजेँ भने कृत्रिम किडनी ल्याउने पछिको कुरा हो। नेपालमा चाहिँ अहिले पनि डायलिसिस जुन मैले यो बारम्बार भनिरहेको हुन्छु, नेपालमा डायलिसिस गर्नेको जुन एज ग्रुप चाहिँ 40भन्दा कमको धेरै मात्रामा छ। 60भन्दा तल त मेरो विचारमा अराउन्ड 80-90% मान्छे त के अरे 60 वर्षभन्दा मुनिका छन् होइन। तर विदेशमा ठ्याक्क उल्टो छ, 60 वर्षभन्दा माथिको 90% भन्दा बढी हुन्छ अलिक डेभलप कन्ट्रीमा। नेपालमा त्यो छैन। सिम्पल आज मात्र हाम्रो कति 17 वर्षको एउटा केस डायलिसिस गर्न आज सुरु गर्न आएको छ भनेपछि त्यो हेर्दा 17 वर्षको एउटा केस डायलिसिस गर्न आउनु भएको छ होइन। पहिला केही जाँच गरेको थिएन, पहिला के गरेको थिएन, एकैपल्ट यो 2-4 महिनादेखि अप्ठ्यारो भयो, खाना रुचि कम भयो, अलिक दम बढ्यो, यो 1-2 हप्तामा चाहिँ धेरै दम बढ्यो भनेर चेक गर्न जानुभयो। एक ठाउँमा औषधि पसलमा जानुभएको थियो कि ग्यास्ट्रिक औषधि के झोल कुरा खाएर बस्नुभयो, त्यसले पनि राम्रो भएन भनेर रगतको जाँचहरू गर्नुभयो। रगतको जाँच गर्न साथ त्यत्रो क्रिएटिन 16-17 कति ल्याएर देखाउनु भयो, अनि हामीको अब डायलिसिस सुरु गर्न लाग्नु भएको छ। यो कुरा मैले अघि मैले के कृत्रिम कसले सोध्नु भयो अरे, सुदीप मगरले। मैले तपाईँलाई राम्रो नराम्रो यस्तो के भन्न खोजेको होइन, मैले भन्न खोजेको के हो भने हामीले बेसिक कुराहरू पहिला गरौँ। जबसम्म हामीले नेपालमा कृत्रिम मृगौला 2-4 जनाले गरेर त्यो उपलब्धि पहिले पनि हुँदैन। जब हाम्रो डायलिसिस सेन्टरमा डायलिसिस गर्ने मृगौला रोगीको एज 40भन्दा कमको मात्रा न्यून हुन्छ नि, त्यति बेला चाहिँ हाम्रो देश डेभलप भयो। यो हाम्रो देश डेभलप भयो भने बुझिन्छ। जबसम्म मैले किन भन्न खोजिरहेको छु भने विदेशमा किन 60 वर्षभन्दा 40 वर्षभन्दा मुनिका छैन त, किनभने त्यो अगाडि उपचार गरेर त्यसलाई निको पार्ने रोगहरू कारणले गरेर चाहिँ हाम्रो नेपालमा भइरहेछ। जुन अहिले 17 वर्षको आउनुभयो ग्लोमेरुलोनेफ्राइटिस, अघि डाक्टर स्कन्दले पनि भन्नुभयो, ब्लड प्रेसर, सुगर र ग्लोमेरुलोनेफ्राइटिस जुन पिसाबमा प्रोटिन जाने रोग, त्यो रोग चाहिँ स्टिल नेपालमा अझै प्रमुख कारण हो किडनी बिगार्ने। जुन 17 वर्षको आएको थियो त्योभन्दा अस्ति अगाडि 24 वर्षको आउनु भएको छ। उहाँको कुरामा एउटा भन्न चाहन्छु कि हेजिटेन्सी भनौँ न, यङ एजको मान्छेहरूमा चाहिँ मलाई अहिले प्रेसर कहाँ हुन्छ र म खाएर गरेर गर्न सकिहाल्छु नि भन्ने त्यो एउटा हेजिटेन्सी हुन्छ। उहाँले गर्दाखेरि पनि सुगर प्रेसरहरू कन्ट्रोलमा नबसेर त्यसले पनि मृगौलामा असर गरेर आउनुभएको पनि कतिवटा केस हामीले पाएका छौँ। नेग्लिजेन्स गर्नुहुन्छ कि म यति यङ एजमा कहाँ औषधि खाने र औषधि खायो भने त जिन्दगीभर औषधि खाइराख्नुपर्छ भन्ने एउटा त्यो कम्पल्सन हुन्छ भन्ने त्यो थट प्रोसेसले गर्दाखेरि पनि उहाँहरू चाहिँ औषधि खान छोडेर अनि प्रेसर हाई गरेर आउनुभएको हामीले पनि केसहरू धेरै भेटेका छौँ। त्यस्तो एकदम त्यो पनि भइहाल्यो। अनि एक त एउटा देख्न के भनौँ न, मलाई यो रोग लाग्छ र मलाई के भन्छ त
आइएम हेल्दी, म के त हिँड्न सक्छु, खेल्न सक्छु, सबै राम्रो भइरहेछ त मलाई के भएको छ र, त्यो एउटा हो। अनि नेपालीमा हाम्रो भनिहाल्ने हस्पिटल, मैले बारम्बार भनिरहेको छु, हस्पिटल खालि बिरामी भयो, अप्ठ्यारो भयो, गाह्रो भएपछि मात्र हस्पिटल जाने भनेको छ, अरू उसमा त जानै जाने, नर्मली चेकअप गर्न जाने जाने। विदेशीको टिकटक चाहिँ हामीले गर्छौँ है, एकदम राम्रो आइफोन चाहिन्छ, त्यसमा खर्च गर्न। बाउबाजेले बाउआमाले पनि छोरोले आइफोन माग्यो भने बरु किस्ताबन्दीमा ऋण लिएर पनि आइफोन बाइक किनिदिन्छ। अहिले त क्लास 12 सिक्दिनु छैन, बाइक त बाउआमाले किनिदिनै पर्ने भएको छ। बाउआमाले किन्दैन भने आफ्नो स्ट्याटस कम भएको जस्तो लाग्छ कि के हो, बच्चाहरूले चढ्न पाएन भने साथीले चढिरहेछ मैले चढेन उसको इज्जत घट्छ जस्तो फिल हुन्छ कि के हुन्छ थाहा छैन। तर हस्पिटल जान्दैन, किडनीहरूको जाँच, किडनी मात्र नभएर अब मुटुको जाँचहरू के जाँचहरू यिनीहरू केही गर्दैन। त्यस कारण मैले यो कृत्रिम किडनीतिर हामी फोकस गर्नुभन्दा पनि यो प्री जुन गभर्मेन्टले डायलिसिस त फ्री गरिदिएको छ, ट्रान्सप्लान्ट पनि केही सम्ममा चाहिँ अनुदान दिनुभएको छ। तर मैले बारम्बार भन्ने गरेको छु, यो जुन प्री जुन अगाडिको चेकअप गरेर कुन पिसाबमा प्रोटिन गइरहेछ, पिसाबमा रगत गइरहेछ, खुट्टा सुन्निएको छ, यो सानो सानो कुरामा औषधि खाएर 6 महिना होस् या 2 वर्ष होस्, रेनल बायोप्सीको अघि कुरा गर्यो, बायोप्सी गरेर कुन प्रकारको हो बुझ्न सकिन्छ। त्यो गर्यो भने पछि गएर चाहिँ डायलिसिस गर्ने अवस्था आउँदैन होइन, अनि के अरे ट्रान्सप्लान्ट गर्ने अवस्था आउँदैन। अब यो यङ्स्टर जुन हाम्रो देशमा त जुन अब जुन चाहिने एज भन्छौँ नि यङ्स्टरहरू, जुन देशमा युवाहरू छन्, युवाहरूको गर्छन् त्यही देश त डेभलप हुन्छ नि। हाम्रो त डेभलप युवाहरू त म्याक्सिमम् डायलिसिसमै बसिरहेछ भने डेभलपतिर त के गर्ने। त्यही कारण प्लिज प्लिज गभर्मेन्टले के गर्देला कि कुनै आफ्नो घर परिवारको मालिक या कम्पनीहरू के गर्देला कि भन्दा पनि स्कुल कलेजमा प्रिन्सिपलहरू यताउता के कसो तपाईँलाई हेल्प गर्देला के गर्देला भन्दा पनि प्लिज यो दसैँमा चाहिँ, यो दसैँ होस् या यो अब आउने नयाँ वर्ष चाहिँ होस्, आफ्नो परिवारको चाहिँ आफ्नै जिम्मा लिऊ। एउटा पिसाबको जाँच गर्दा, एउटा रगतको जाँच गर्ने र एउटा अल्ट्रासाउन्ड गर्दा कति जति पैसा पर्छ? 1000 रुपियाँ जतिमा चाहिँ 1000 रुपियाँ जतिमा त सबै जाँच गर्न भ्याइन्छ। 1000 रुपियाँ वर्षको चेक गरेर तपाईँको बच्चाहरूको भविष्य उज्जवल देख्न सकिन्छ भने प्लिज त्यहाँतिर फोकस गर्नु। यसपालिको दसैँ तपाईँलाई यही विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज प्लिज यो दसैँमा चाहिँ बरु खसी काट्नु भन्दा होइन, कुनै नयाँ लुगाहरू किनिदिनु भन्दा नयाँ जिन्दगीतिर फोकस गरौँ। आज तपाईँहरूको हरेक वर्ष यो चेक गरिदियो भने पछि इभन बच्चाहरूको मात्र नभएर आफ्नो पनि, आफ्नो बाउबाजेको पनि, कस्तो फ्यामिली मेम्बर्सहरूको जाँच गरियो भने बेस्ट हुन्छ। कोरोना लागेर के हुन्छ, हाम्रो अर्को एउटा केस थियो, यसमा मैले एउटा भन्छु। मैले एउटा पेसेन्ट हेरेको थिएँ, 2-4 महिनादेखि पेट दुखिरहेको थियो होइन, भइरहेको थियो। अनि त्यसपछि उहाँ चाहिँ अब कोरोनाले ऊ होला कि डर अप्ठ्यारो होला कि हस्पिटल आइरहेको थियो। तर 2-3 महिना अगाडि चाहिँ एकदम धेरै नै दुख्यो भनेर चाहिँ हस्पिटल जानुभएको रहेछ। अनि त्यहाँ गएपछि अल्ट्रासाउन्ड गऱ्यो, अल्ट्रासाउन्डमा 2टै किडनी सुन्निएको छ पत्थरीको कारणले भनेर गर्नुभएको रहेछ। मका चाहिँ हिजो आउनुभएको थियो, म चाहिँ बाहिर हेरेको थिएँ, मका हिजो आउनुभएको थियो। अनि त्यसपछि यसो हेरेँ त्यस्तो छ भनेर यसो हेर्छु, 2 महिना अगाडिको कुरा थियो, 2 महिना अगाडिको रिपोर्ट। अनि 2 महिना अगाडि यस्तो भनेको छ कोरोनाको डर छ भनेर भन्नुभयो। म चाहिँ अनि मैले चाहिँ एउटा फिमेल हुन्थ्यो, तपाईँको अरू त सबै राम्रै छ होइन, अब तपाईँको कोरोनाबाट तपाईँ मर्ने चान्स लाखौँ, तपाईँको एकदम झिनो छ। तर यो किडनी बिग्रेर डायलिसिस गर्ने चाहिँ 2 महिनापछि तपाईँ मका फेरि आउनुहुन्छ भनेर उहाँलाई एकदम मुख भनौँ न उ गरेर भने। किनभने मैले भनिहालेँ, अघि पनि भनिहालेँ, हामी डर आफ्नो ठाउँमा छ, त्रास आफ्नो ठाउँमा छ। तर के आफूलाई अहिले के इमर्जेन्सी छ, के अप्ठ्यारो छ। अस्ति हामीले जुन हाम्रो के अरे मुटुको विशेषज्ञहरूसँग पनि कुरा गरेका थियौँ, कतिजना त घरमा त्यो जुन हार्ट एट्याक भनेर भन्छौँ नि, घरमै हार्ट एट्याक हुँदा यो जुन चेस्ट पेन हुँदा पनि भोलि कोरोनाको डरले हस्पिटल नगइकन के अरे घरमै दम छोडेको या मरेको एक्सपायर भएको पनि केसहरू हामीले पनि सुन्न आएको छ। त्यस कारण प्लिज प्लिज अप्ठ्यारो छ भने हस्पिटल जानुहोस्। मैले यो बाह्रमा हस्पिटल भन्दा सबैभन्दा सेफ प्लेसै हस्पिटल गर्छ। तरकारी बजार भन्दा अहिलेको खसी बजार भन्दा त डेफिनेटली हस्पिटल चाहिँ धेरै सेफ छ होइन त। त्यही भएर प्लिज मैले अघिको भनिहालेँ, एकपल्ट यो दसैँमा होस् या तपाईँको जन्मदिनमा होस्, कुनैमा पनि होस्, आफ्नो जेनरल बडी चेकअप चाहिँ गराउनुहोस्। त्यसले गर्दा पछि गएर चाहिँ सजिलो चाहिँ हुनेवाला छ। अब फेरि 2-3वटा प्रश्न लिन चाहन्छु। ह्याप्पी दसैँ भन्नुभएको छ नेहा सिल्वजी, एकचोटि एकाइ हजुर ठिकै छ। नेहा सिल्वलजीले सोध्नु भएको छ,
नमस्ते डाक्टर, एकचोटि एकेआई भइसकेपछि कम्प्लिकेसन कतिको आउन सक्छ होला भनेर उहाँले चाहिँ प्रश्न सोध्नु भएको छ है। सोध्नु भएको छ नेहा सिलवाजी। अब धेरैलाई चाहिँ एकेआईको बारे अलिकति भनिदिनु सक्नुहुन्छ कि डाक्टर साहब? एकेआई भनेको चाहिँ हामी के भन्छौँ भन्दाखेरि केही कुनै कारणले गर्दाखेरि किडनीमा असर देखिएको छ, तर त्यो असर चाहिँ हामीले छिटो ट्रिटमेन्ट गऱ्यो भने फेरि किडनी चाहिँ नर्मल अवस्थामा आउन सक्ने चान्सेस एकदम हाई हुन्छ। त्यस्तो अवस्थालाई चाहिँ हामी एकेआई भन्छौँ होइन, एक्युट किडनी इन्जुरी जुन भन्छौँ। यो चाहिँ हामीले चाहिँ क्रिएटिनिन लेभलहरू हेर्ने, अनि तपाईँको सिम्टमहरू चाहिँ जस 3-4 दिनमा चाहिँ अलिकति क्रिएटिनिन लेभलहरू धेरै छिटो बढिरहेको छ भने त्यस्तो कन्डिसनहरूमा, कतै पेन किलरहरू खाइरहनु भएको छ भने त्यस्तो कन्डिसनहरूमा, अथवा पिसाबको इन्फेक्सन बारम्बार भइरहेको छ भने त्यस्तो कन्डिसनहरूमा चाहिँ एकेआई हुने चान्सेसहरू बढी हुन्छ। तर एकेआई भनेपछि चाहिँ हामीले समयमै ट्रिटमेन्ट गर्न सक्यो भने फेरि किडनी चाहिँ नर्मल अवस्थामा आउन सक्ने कन्डिसनमा चाहिँ हामी युजली एकेआई भनेर भन्दछौँ। अब यसमा चाहिँ सबभन्दा कमन कजहरू भने चाहिँ डिहाइड्रेसन भन्छौँ, जुन धेरै बान्ता गर्ने, डाइरियाहरू भएको बेलामा चाहिँ गर्ने। एकेआई नेहा सिलवाल चाहिँ एकेआई भनिहाल्नु, डाक्टर साहब स्कन्दले भनिहाल्नु भयो। एकेआई भनेको चाहिँ एक्युट किडनी इन्जुरी, जुन चाहिँ अचानक होइन किडनीमा चाहिँ असर गर्ने हुन्छ। त्यो अचानक गर्ने भएर तुरुन्त हुने भएर यसको तुरुन्त उपचार गर्यो भने 100% राम्रो हुने हुन्छ। अब एकेआईमा हामीले कतिवटा यो जुन व्याक्स स्प्राइड हुन्छ नि, बारुलाई टोकेको, सरी बारुलाई टोकेको, मेरो विचारमा यो लास्ट यही लकडाउनको भित्र मैले 2-3 केस हामीले आयो होइन। बारुलाई टोकेर जुन युजली नुवाकोटबाटै आएको थियो। आई थिङ्क जब जहाँसम्म मलाई लाग्छ 3 केस 2टा नुवाकोटबाट, एउटा धादिङबाट आउनु भएको थियो। उहाँहरूको चाहिँ बारुलाले एकजना चाहिँ 40-50वटा बारुलाले टोके जस्तो लाग्छ। त्यस्तो केस बारुलाले टोकेपछि जुन शरीरमा पोइजनहरू हुन्छ त्यसले गर्दा चाहिँ किडनीलाई चाहिँ असर गर्छ, अलिकति असर गर्छ। असर गरे भएर त्यसमा चाहिँ उहाँलाई चाहिँ मेरो विचारमा एकजनालाई चाहिँ के 10-15वटा डायलिसिस, एकजनालाई चाहिँ 4-5वटा डायलिसिस गर्नुपर्ने। अब म्याक्सिमम् डायलिसिस भन्न साथ हाम्रो यहाँ नेपालमा चाहिँ धेरैजना तर्सिहाल्ने पर्ने हुन्छ, कारण डायलिसिस भन्न साथ अप्ठ्यारो मान्ने, गाह्रो मान्ने भन्ने हुनुहुन्छ। अब डायलिसिस भयो कि अब किडनी बिग्रिसक्यो, असर गर्ने। जस्तै हाम्रो डाक्टर स्कन्दले भन्नुभएको छ एकेआईमा चाहिँ अब कुनै पनि के कारणले एकेआई भएको छ त, जस्तै डाइरिया, धेरै दिशा लाग्यो, पातलो दिशा धेरै भइरहेछ, उल्टी धेरै भइरहेछ, त्यस्तो भएको बेलामा यदि त्यो कन्ट्रोल गर्यो भने तपाईँको एकेआई राम्रो हुन्छ। जस्तै कुनै औषधिहरू, पेन किलरहरू खानु भएको छ, बारुलाले टोकेको छ, जुन भनौँ न पोइजनहरू खान्छ, कहिले पत्थरीले गएर पिसाबको नली ब्लक भएको छ, त्यसले गर्दा पनि किडनीको भनौँ न जुन क्रिएटिनहरूको मात्रा बढ्न सक्छ। त्यो बढेको चाहिँ अब पत्थरीको कारणले बढेर चाहिँ पत्थरी निकालिदियो भने त्यो सबै राम्रोमा आउँछ। यदि बारुलाले भने हामी कुरा गरिरहेको छ त्यो चाहिँ अब डायलिसिस गरेर हुन्छ कि औषधि गरेर हुन्छ, पिसाब राम्रोसँग क्लियर आउट गर्यो भने त्यो निको हुन्छ। तर हाम्रो नेहा सिलवाल चाहिँ तपाईँले जुन भन्नुभएको छ नि, एकपल्ट एकेआई भइसक्यो, एकपल्ट किडनीमा असर भएर अहिले पुरा 100% राम्रो भयो पनि तपाईँलाई चाहिँ सेकेन्डपल्ट हुने चान्स चाहिँ अलिकति अरूभन्दा अलिकति बढी हुन्छ। त्यही भएर 2-4वटा कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। बारम्बार रेगुलर चेकअप गरिराख्नु पर्यो है। पहिला तपाईँको एकेआई भएको के कारणले भएको हो त्यो बुझौँ, त्यो कारण चाहिँ सकेसम्म तपाईँले त्यो अभोइड गर्न खोज्ने है, त्यो कुरा हुन्छ। त्यस्तै पानीहरू प्रशस्त खाने होइन, पानी प्रशस्त खाने, मैले अघि भनिहालेँ, बारम्बार चेकअप 6-6 महिनामा यस्तोमा चेकअप चाहिँ गरिराख्नुपर्छ। पानी प्रशस्त खाने, किनभने अब पेन किलर्सहरू यस्तो केकहरू खायो भने फेरि हुने चान्स चाहिँ डेफिनेटली अलिकति बढी चाहिँ हुन्छ नै हुन्छ है त। त्यो चाहिँ हुन्छ। नेहा सिलवालजी अब भनिहालेँ एकेआईबाट एकपल्ट राम्रो भएपछि राम्रो त राम्रो हुन्छ, 100% राम्रो हुन्छ, तर फेरि हुने चान्स तपाईँलाई चाहिँ अलिकति बढी हुन्छ। तर त्यो भन्दैमा डराउनु पर्ने होइन, अलिकति होसियार भएर आफ्नो टाइममा चाहिँ चेकअप गऱ्यो भने, चेक जाँच गऱ्यो भने त्यसले चाहिँ राम्रो गर्छ। त्यस्तै अर्को विकास लामाजीले प्रश्न सोध्नु भएको छ, किडनी ट्रान्सप्लान्ट नेपालमा कति लाग्छ सर भनेर सोध्नु भएको छ। मैले अघिदेखि हामीले बारम्बार भनिरहेको छु, किडनी ट्रान्सप्लान्ट चाहिँ गभर्मेन्टले चाहिँ केही छुट चाहिँ दिनुभएको छ होइन। तर अब जुन ट्रान्सप्लान्ट गर्ने बेला चाहिँ जुन डोनर, जुन दिने मान्छे भनौँ न, दान दिने मान्छेको चाहिँ हामीले चेक जाँचहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ 2-4 लाख चाहिँ त्यसमा खर्च हुने हुन्छ है। साथसाथै अपरेसनको गऱ्यो भने लगभग अर्को 2-4 लाख चाहिँ खर्च हुन्छ, जुन चाहिँ पछि गएर चाहिँ गभर्मेन्टले चाहिँ त्यो अपरेसनहरूको यताउता गरेर 4 लाखसम्म उहाँ गभर्मेन्टले दिन्छ। त्यही भएर चाहिँ मेरो विचारमा तपाईँले सुरुमा चाहिँ 6 देखि 8 लाखसम्म चाहिँ तपाईँले चाहिँ म्यानेज गर्नु सक्नुभयो भने त्यसले चाहिँ ट्रान्सप्लान्टतिर चाहिँ अगाडि बढ्दा चाहिँ सजिलो हुन्छ। किनभने मैले फेरि भनिहाल्छु, एकैपल्ट गभर्मेन्टले चाहिँ लास्टमा दिने हो। त्यही भएर स्टार्टिङमा जुन डोनरहरू, जुन दान दिने हुनुहुन्छ, उहाँहरूको पुरा चेक जाँच गर्दा
होइन पुरा गर्दा गर्दै गइरह्यो भने पछि राम्रो त्यो त्यसमा चाहिँ पैसा खर्च हुन्छ। त्यस कारण त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। त्यही कारण मैले भनिहालेँ 6 देखि 8 लाखसम्म तपाईँले म्यानेज गर्न सक्नुभयो भने त्यसको चाहिँ राम्रो हुन्छ। अनि ट्रान्सप्लान्टको त खालि त्यो अपरेसन गर्ने मात्र नभएर अघि हामीले कुरा गरेँ नि औषधिहरूको ट्रान्सप्लान्ट गरिसकेपछि पनि 6 महिनादेखि 1 वर्षसम्म चाहिँ तपाईँले हाई डोज औषधि खानुपर्ने हुन्छ। औषधिको पनि पैसा खर्च हुन्छ है। त्यही भएर बिस्तारै जस्तै समय बित्दै गयो औषधिको मात्रा पनि कम हुँदै जान्छ। औषधिको मात्रा कम भनेको पैसा पनि कम हो। त्यस कारण लगभग अर्को 1-2 लाख चाहिँ तपाईँ लाग्छ भनेपछि लगभग 8 देखि 10 लाख चाहिँ तपाईँको पुरा उसम्म गर्ने गर्छ। मेरो विचारमा जहाँसम्म लाग्छ सुरुको महिनाहरूमा चाहिँ तपाईँको 10,000 जति महिनाको खर्च हुन्छ अगाडिको सुरुको 6 महिना। त्यसपछि 5,000 त्यस्तै गर्दै पछि गयो भने 2-3 हजारसम्म चाहिँ तपाईँको हरेक महिना खर्च हुने चाहिँ त्यो चाहिँ हुन्छ। त्यसकारण हाम्रो विकास लामाजी तपाईँले मैले मोटामोटी भनिदिइहालेँ के कस्तो हुन्छ भनेर, त्यो अनुसार चाहिँ अगाडि बढौँ। कुन चाहिँ सोध्नुभएको छ ज्ञानकी कशिप थापाजीले। ए ओके ज्ञान कशिप थापा सोध्नुहुन्छ। सर कोभिड-19 को बेला गुर्जो खाने चलन छ, कजेस एकै भएर पनि छ होइन। सो वाट इज योर टेक अन इट सर? अब डेफिनेटली अब धेरै अहिलेको त खुब त्यो गुर्जो भनेर काठको के पिसहरू मलाई पनि एक्ज्याक्टली थाहा छैन, त्यो काठको पिसहरू ल्याएर गर्ने गर्छ। अब यसमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने एकेआई क्रिएट गर्ने या किडनीमा भनिहालेँ किडनीमा असर गर्ने कुनै पनि कुराहरू एउटा के कुरा बुझ्नु पऱ्यो भने हामीले के कुरा खान्छौँ होइन, जे कुरा पनि हामीले जुन खान्छौँ त्यो खानेकुराहरू चाहिँ के हुन्छ त, के कलेजोबाट सफा भएर हाम्रो ल्याट्रिन दिशातिरबाट जान्छ या त्यो के किडनीले सफा गरेर पिसाबको माध्यमबाट जान्छ। औषधिहरू टक्सिनहरू होइन जुन भनौँ न जस्तै यो गुर्जो खान्छौँ जुन कहिले त्यो हामीले च्याउ भन्छ नि पोइजन मसरुम पोइजन भन्छौँ, जस्तै अघि बारुलाको टोकाइ पनि भन्ने कुराहरू त्यसको पनि त पोइजन त्यो बिख हुन्छ नि, त्यो बिखहरू चाहिँ 85% जति चाहिँ किडनीले सफा गर्ने गर्छ है। त्यो किडनीले सफा गर्ने गर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने कुनै अब टक्सिनहरू हाई डोजमा छ। अब यही जुन हामीले जुन अहिले कोरोनाको भनेर खुब गुर्जो एकदम चलेको छ त्यसले गर्दा त्यसले हो कि त्यसले पनि टु सम एक्सटेन्ड गर्न सक्छ। अब मैले यसमा भन्दाखेरि अब एउटा पेन किलर खाँदा किडनीमा असर गर्छ, मैले खाँदा मलाई गर्न सक्ला, हाम्रो डाक्टर स्कन्दले खाँदा उहाँलाई गर्न नसक्ला, त्यो हुन्छ। त्यही कारण मान्छेमा पनि डिपेन्ड गर्छ गुर्जो खानेमा के नहुने। कोही त अहिले 1 वर्ष हाम्रो कविजी हुनुहुन्थ्यो नि 1 वर्ष रक्सी हरेक 1 ग्लास रक्सी खानुहुन्छ 1 वर्ष बाँच्नु भयो भनेर अहिले खुब मलाई सोसियल मिडियामा पनि धेरै प्रश्न 1 ग्लास चाहिँ खानुपर्ने हो कि भनेर खुब प्रश्न आएको थियो। तर कतिजना त हामीलाई थाहा पनि छ कि 40 वर्षभन्दा मुनि रक्सी खाएर मरेको पनि धेरैजना छन्। त्यही कारण 1-2 जनाको यस्तो होला त्यस्तो होला भनेर हामी भन्न सक्दैनौँ। जहाँसम्म मेरो टेक छ अब मलाई राम्रोसँग चाहिँ थाहा छैन अहिले किन साइन्टिफिक कुनै हामीलाई स्टडी नभइकन केही नभइकन मैले त्यसरी हो होइन भन्न सक्दिनँ। तर यसमा चाहिँ मैले के भन्न चाहन्छु यदि त्यसमा टक्सिनहरू छ के छ भने त्यसले चाहिँ डेफिनेटली किडनीमा चाहिँ असर चाहिँ गर्छ। कसलाई गर्छ कसलाई गर्दैन त्यसमा डिपेन्ड गर्छ है। अब त्यही भएर प्रश्न चाहिँ एकदम ज्ञान केशवजी एकदम राम्रो क्वेसन सोध्नुभयो है। तर यसमा चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु कि अब स्टडी नभइकन यसमा चाहिँ मैले एक्ज्याक्ट दिन चाहन्दिनँ। तर तपाईँहरू याद गर्नुहोस् तपाईँहरू त्यो खाएको बेलामा पिसाबमा मात्र कमी भयो, पिसाबको रङ अलिक चेन्जेस भयो, क्या अप्ठ्यारो पिसाब फेर्दा पोल्ने सोल्ने यस्तो के अप्ठ्यारो भयो या जिउ चिलाउने यिनीहरू के अलिक अप्ठ्यारो भयो, त्यो अलिक डिफिकल्टिज के रहेछ भने प्लिज तपाईँ त्यो कन्टिन्यू नगर्नु, खाना चाहिँ छोडिदिनु होला। त्यो हाम्रो जुन कति दिन अगाडि यो कोभिडको अगाडि पनि त्यो जमराहरू जुस खाएर त्यसले लिभर राम्रो गर्छ के भनेर वेट घटाउँछ भनेर खुब चलेको थियो नि, त्यो पनि यस्तै हो है। त्यो खालि एउटा त्यसको पनि साइन्टिफिक प्रुफ केही भएन, खालि मान्छेको भनमा यसले एकजनाले यस्तो भनेर त्यो भएको हो। अब यसमा पनि मैले भनिहालेँ स्टडी बिना म के कस्तो छ त्यो भन्न सक्दिनँ, त्यो अनुसार अगाडि बढ्नु पर्ला। अरू के क्वेसन? एउटा क्वेसन छ सुशीला मदजी सोध्नुहुन्छ। नमस्कार डाक्टर सर, म 10 वर्ष भयो डायलिसिस गरेको, हप्तामा 3 पटक सुरुमा गर्छु। सुरुमा प्रेसर हाई 200 देखि 110 हुन्थ्यो, तर अहिले चाहिँ 80/60 हुन्छ।
अनि डायलिसिस गर्दा त्यस्तो हुँदाखेरि चाहिँ डेक्स्ट्रोज दिँदाखेरि पनि 80/60 90/70 मात्र हुन्छ, किन होला भनेर उहाँले प्रश्न गर्नुभयो। यो के सुशीला के भन्नु सुशीला महतजी। अब पहिला चाहिँ हाई हुन्थ्यो, अहिले चाहिँ हजुर पहिला चाहिँ 200/110। अब सुशीलाजी के अरे अब 10 वर्षदेखि डायलिसिस गरिराख्नु भएको छ, अब प्रेसर हाई भएको छ है। अब यो चाहिँ उहाँ सुशीलाजी मात्र नभएर डायलिसिस गर्ने हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीलाई चाहिँ डायलिसिस गरिरहेको मान्छेको प्रेसर युजली हाई नै हुन्छ। तपाईँलाई सबैलाई अवगतै छ होला, डायलिसिस गर्ने मान्छे तपाईँको प्रेसर हाई नै हुन्छ। तर यदि प्रेसर स्वाट लो भएको छ भने 2-4 कुराहरू बुझ्नुपर्ने एकदम जरुरी छ। एक, तपाईँको मुटुको अवस्था के कस्तो छ है। एकैपल्ट डायलिसिस प्रेसर हाई भइरहेको मान्छेको स्वाट प्रेसर कम भएको छ भने तपाईँको मुटुको अवस्था के कस्तो छ हेर्नु पर्यो। अर्को चाहिँ रगतको कोलेस्ट्रोलको लेभल भनौँ न, रगतको नलीहरू, तिनीहरूको अवस्थाहरू पनि बुझ्नुपर्ने। म चाहिँ पहिला के भन्न चाहन्छु भने तपाईँले सुशीलाजी 2-4 कुराहरू, एउटा चाहिँ तपाईँको औषधिहरू के कस्तो छ, जुन तपाईँको जुन 200/100 भएको बेलामा जति मात्रामा औषधि खाइराख्नु भएको छ अहिले पनि त्यति नै खाइराख्नु भएको छ कि छैन, तपाईँको अरू खानपिनमा राम्रो भएर तपाईँको प्रेसर लो भएर औषधिको मात्रा बढी भयो भने यस्तो भयो कि होइन, त्यो बुझ्नु जरुरी छ। दोस्रो नम्बर मैले भनिहालेँ मुटुको एकपल्ट तपाईँ इको इसिजी या कुनै मुटु रोग विशेषज्ञ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको जुन डायलिसिस गर्ने सेन्टरमा या कुनै पनि ठाउँमा गएर चाहिँ मुटु रोग विशेषज्ञलाई गएर एउटा इको इसिजी गर्नुहोस्, त्यसले पनि तपाईँलाई सजिलो गर्छ। साथसाथै मैले भनिहालेँ अरू के कारणले हो त प्रेसरको औषधिहरू तपाईँ जुन ठाउँमा डायलिसिस गरिराख्नु भएको छ त्यहाँ डायलिसिस गरिरहेको ठाउँमा चाहिँ तपाईँको डक्टरसँग कन्सल्ट गरेर तपाईँको औषधि कुन प्रेसरको औषधि के कस्तो छ, कुन टाइमिङमा खाइराख्नु भएको छ, त्यो एउटा बुझ्नु जरुरी छ। अनि जुन प्रेसरको तपाईँको कम भएको कुरा गर्नुभएको छ, डेक्स्ट्रोज दिएर युजली प्रेसर सर्टन उसमा मात्र हुने हो, त्यस्तो बढ्ने हुने। डेक्स्ट्रोजले प्रेसर होइन सुगर चाहिँ बढाउँछ होइन। मेन कुरा चाहिँ अर्को एउटा बुझ्नुपर्ने चाहिँ तपाईँको प्रेसर के खालि डायलिसिस गर्ने बेला मात्र लो भयो हो कि अरू बेला पनि, जुन डायलिसिस नगर्ने दिनमा पनि तपाईँको प्रेसर लो भएको छ कि छैन त्यो पनि बुझ्नु जरुरी छ। किनकि डायलिसिसमा कहिले त्यसको तपाईँको डायलाइजरको रियाक्सन भएर डायलाइजरको त्यो कारणले पनि प्रेसर लो भयो हो कि, कारण 2-4 कुराहरू बुझ्नु जरुरी छ। तपाईँ यदि यस्तो के रहेछ भने हाम्रो डाक्टर स्कन्दको नम्बर लिनुहोस् 9801911704 9801911704। तपाईँले पर्सनली फोन गरेर पनि प्रेसर लो भयो यस्तो बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँ कहाँ डायलिसिस गरिराख्नु उहाँ डक्टरसँग कन्सल्ट गरेर के कस्तो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। नेभे यदि तपाईँ काठमाडौँमा छ भने हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टर कलङ्कीमा छ। कलङ्कीमा चाहिँ हामी यहाँ सधैँ दसैँको बेलामा पनि खुल्लै नै छौँ, त्यही भएर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भने साथसाथै म के भन्न चाहन्छु भने अब दसैँको अवसरमा प्लिज अब तपाईँहरू के कमेन्ट छ के कस्तो छ भन्नुहोस्। अब म यसमा चाहिँ दसैँमा चाहिँ अब किडनी बचाउनमा चाहिँ के खाने कुरा खान पर्ला त डाक्टर साहब, यसमा अलिकति भनिदिनुहोस् न। अब मलाई चाहिँ अब तपाईँ यसो भनौँ न, अलिकति राम्रो इन्ट्रेस्टिङ भनौँ, 5वटा यो दसैँमा खाने हुने 5वटा खान नहुने कुराहरू भनिदिनुहोस्। अब मेनली त हामीले खाने के भन्दाखेरि पानीको मात्रा एकदम सबैलाई इम्पोर्टेन्ट। पानी आफ्नो शरीरलाई चाहिने जति भनौँ 3 देखि 4 लिटर चाहिँ कम्तीमा पनि दिनमा पानी खाने होइन। अनि हेल्दी फुड्सहरू जस्तो फलफुलहरू खाने, त्यसपछि नुन पिरोहरू चाहिँ स्वाभाविक मात्रामा जुन आफूलाई हुने नुनहरूको मात्रा चाहिँ मिलाएर खाने, त्यो चाहिँ गर्नु आवश्यक छ होइन। अब हामीले बार्नुपर्नेमा चाहिँ चुरोट रक्सी कुरा गरिहाल्यौँ, चुरोट रक्सी बार्ने। अब दसैँको बेलामा मासु खाने भन्दा धेरै मात्रामा नखाने, नियन्त्रणमा राखेर आफ्नो शरीरलाई राम्रो हुने खालको गरेर, जस्तो अब हामीसँग कोलेस्ट्रोलको समस्या छ, सुगर प्रेसरहरूको समस्या छ भने त्यो हिसाबले हामीले मासुको मात्रा पनि त्यही हिसाबले खानु पर्यो। अनि साथसाथै अब अन्य चाहिँ जुन हामीले यो प्याकेटेड फुडहरूलाई चाहिँ सकेसम्म कमी ल्याउने, त्यसमा त्योहरू चाहिँ बार्नु पनि आवश्यक देख्छु। हुन्छ। अब दसैँ भनेपछि त मासु होइन, मासु खसी काट्ने, यताको कुखुरा काट्ने, भनौँ न मासु नै मासु भन्छ। अब मासुको पर्वै भनौँ न। अब कतिजना भेजिटेरियनले सुनिराख्नु भएको छ, प्लिज तपाईँ चाहिँ अलिकति माइन्ड नगर्नुहोस् ल। तर युजली चाहिँ हामीले चाहिँ मासु नै मासु भन्छ, बिहान पनि मासु दिउँसो पनि मासु। अहिले त अब एटलिस्ट टिकाको हामी घर जाँदैनौँ, किनकि यसपालिको दसैँ भनौँ न सोसल डिस्टेन्सिङ मेन्टेन गरेर सकेसम्म आफ्नो नजिकको आफ्नो परिवारमा मात्र मनाउनुहोस्। यसपालिको दसैँ के भन्यो आफ्नै घरमा बसेर आफ्नै सर्कल आफ्नै क्लोज फ्यामिलीसँग मात्र बसेर अब इष्टमित्रहरू पछि अर्को दसैँ त आइहाल्छ नि, अर्को दसैँमा गरौँ न। यसपालि सकेसम्म क्लोजमा बस्ने भएर त्यही भएर पनि
पहिला पहिला त के हुन्थ्यो, अब घरमा खाना खायो, ठुलो मम्मी कहाँ गयो त्यहाँ पनि अरू केही नभए नि छोरो 2-4 पिस मासु खायो या चिउरा खायो, फेरि अरू घरमा गयो, ससुराली गयो त्यहाँ पनि 2-4 पिस मासु, जहाँ गए पनि खानु, दिनमा त खाएको खाइ गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा पनि असर गर्छ। अब यस्तो बेलामा चाहिँ के गर्दा चाहिँ बेटर हुन्छ होला त? अब मासु त अब अब भन्नु यसपालिको दसैँ त अलिक डिफ्रेन्ट हुँदैछ। अब युजली अब मासु खाइराख्नुमा त्यसमा चाहिँ के कस्तो गर्दा चाहिँ अलिकति किडनीलाई पनि राम्रो होस्, अरू हेल्थ पनि राम्रो होस्? सबभन्दा राम्रो त हामीले पानीको मात्रा भनिहालेँ। पानी सबभन्दा इम्पोर्टेन्ट हुन्छ। मासु खाँदाखेरि पानी त्यो गर्नु पऱ्यो। पानी चाहिँ नि आफूलाई भनौँ न त्यही भनिहालेँ 3 देखि 4 लिटर एटलिस्ट खानु पऱ्यो। त्यसका साथसाथै त्यो मासुमा पनि नुनको मात्रामा ध्यान दिनुपर्ने हुन्छ, किनभने मासुमा स्वतः नुनको मात्रा अलिक बढी हुनुभएकोले कम नुन हालेर पकाउने त्यो गर्न सकिन्छ। साथसाथै चिल्लोहरू पनि सकेसम्म बोसोहरू कम गरेर त्यो गरेर खान सकिन्छ। र यसको साथसाथै यो सबै खाए तापनि सबभन्दा कन्ट्रोलमा के गर्नु पर्यो, एक्सर्साइज गरेर त्यो कुरालाई हामीले चाहिँ हटाउनेलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट हाम्रो एक्सर्साइजमा चाहिँ ध्यान दिनु पर्यो। एकदम एकदम डक्टर स्कन्दर तपाईँले भनिहाले। अब सासूले त अब मासु खान्न भन्न सकिन्न होइन, अब घर फ्यामिलीमा चाहिँ खान्न भन्न सकिन्न। त्यो खायो भनेपछि अब त्यसलाई चाहिँ आज मैले धेरै खाछु, अब यसलाई चाहिँ धेरै एक्सर्साइज गरेर त्यसलाई न्युट्रलाइज गर्ने, पानीहरूको मात्रा बढी खाने, मासु त खायो साथसाथमा सागपातहरू पनि खाने, त्यसले गर्दा पनि तपाईँको न्युट्रलाइज गर्छ। त्यो पनि हो। अनि प्लस भने जस्तो एक्सर्साइज 2 किलोमिटर बढी दौडिने जुन नर्मल युजली गरिरहेको छ, त्योभन्दा भोलिपल्ट अलि एक्सर्साइज बढी गर्दा त्यसले गर्दा पनि केही हदसम्म चाहिँ तपाईँको राम्रो गर्ने गर्छ। किनकि हाई प्रोटिन अब हामीले 4 खुट्टे मासुहरू, खसीको मासुहरू, बफ खानेहरूलाई बफको मासुहरू होइन, पोर्कहरू खानेहरूलाई पोर्कको मासुहरू, यिनीहरूले चाहिँ युजली किडनीमा चाहिँ हाई प्रोटिनले चाहिँ असर चाहिँ गर्छ। त्यही भएर त्यसलाई अब त्यो एकैपल्ट कम गर्न नसक्यो भने साथसाथै पानीको मात्रा बढाउने, चिल्लोपन बढाउने, घटाउने सरी नुनको मात्रा घटाउने, अनि साथसाथै सागपातहरू यिनीहरू पनि खायो भने त्यसले चाहिँ केही हदसम्म चाहिँ सजिलो गर्ने गर्छ। खानेकुरामै एउटा प्रश्न आएको छ। हाम्रो मेधावी महर्जन हुनुहुन्छ, उहाँ हाम्रो लुपस वारियर हुनुहुन्छ। उहाँले चाहिँ क्वेसन गर्नुभएको छ कि लुपस पेसेन्टले खानै नहुने कुनै फुड छ डक्टर साहब, अनि कस्तो डायट मेन्टेन गर्दा चाहिँ ठिक होला भनेर उहाँ चाहिँ प्रश्न गर्नुहुन्छ। हजुर हजुर, मेधावी मैले भने अघि हामी बायोप्सीको कुरा गर्दा अस्ति भर्खर रिसेन्टली हाम्रो मेधावीजी उहाँको पनि बायोप्सी गरेको थियौँ। त्यो त एसएलईको पेसेन्ट। अब भने एसएलई रोग, हामीले लुपस रोग त बारम्बार कुरा गरिरहेको छौँ। अब यसमा चाहिँ म के भन्नु चाहिँ एसएलई होस् या कुनै पनि बाथको रोगहरूको भन्नुहोस्, इभन इट इज डिफ्रेन्ट के डिफ्रेन्ट चाहिँ हुन्छ, त्यो चाहिँ याद गर्नुहोस् होइन। एसएलईमा चाहिँ 2-4वटा कुरा चाहिँ गर्ने खानेकुरा मात्र नभएर मैले आपको 2-4 घाम, सनलाइट चाहिँ तपाईँले चाहिँ प्रिभेन्ट गर्नै पर्ने हुन्छ है। पहिला खानेको कुरा पनि आउँछ, तर त्यसमा चाहिँ मैले 2-4वटा कुराहरू चाहिँ माधवी तपाईँलाई मात्र नभएर अरू कुरालाई पनि एड अरू मान्छेहरूलाई पनि होस्। एउटा चाहिँ सनलाइट चाहिँ तपाईँले मेन्टेन गर्नु, के अरे एकदम के अरे जुन घाममा डाइरेक्ट घाममा नजाने, यदि जानै पर्यो भने छाता युज गर्ने, सन ब्लकहरू युज गर्ने होइन, त्यो युज गर्नुपर्ने हुन्छ 1। 2 चिसो कुराहरूबाट बस्ने है। जस्तै धेरै बेर पानी चलाउनु पर्यो भने केही बिचमा ब्रेक लिने होइन, चिसो आइस पानीहरू, यस्तो चिसो मौसममा भनौँ न, अब दसैँपछि त विन्टर सुरु हुन लाग्छ, आफ्नो जिउ पनि तातो राख्ने, तिनीहरू गर्नु पर्यो। अब नेपालीहरू त कहिले भाँडा माझ्नु पर्ने, लुगा धुनु पर्ने भनौँ न, त्यो भन्नुहुन्छ, घर पुस्ने यताउता गर्नु पर्यो, पानीमा हात धेरै चलाइराख्नु पर्ने रहेछ भने मैले भनिहालेँ त्यो चाहिँ बिचमा ब्रेक लिने, 2-4वटा भाँडा माझ्यो, 2-4वटा लुगा धोइसकेपछि एकछिन ब्रेक लिएर हात एकदम सुक्खा राखेर राख्ने, अनि फेरि गर्ने, त्यो कुरा गर्नु पर्यो। अनि अरू अब तपाईँ त खानुहुन्न, अरू जुन चुरोट र स्मोकिङ र एल्कोहल जो छ त्यो पनि प्रिभेन्ट गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँको नर्मली प्रिभेन्ट गर्नुपर्ने नै हुन्छ। अर्को हामीले जुन किडनीमा नै अघि कुरा गरेका थियौँ नि, जुन जङ्क फुडहरू, नुनको मात्राहरू कम गर्ने, किनकि एसएलई भएपछि किडनीमा असर हुने चान्स एकदम धेरै हुन्छ। किडनीमा असर भनेको प्रेसर, हाई ब्लड प्रेसर जुन हाइपरटेन्सन होइन, उच्च रक्तचाप भन्छौँ, त्यो चाहिँ त्यसले गर्दा पनि किडनी बिग्रिन्छ। किडनी बिग्रिएको मान्छेलाई पनि प्रेसर हाई हुन्छ, त्यसले गर्दा दुइटाले चाहिँ एकअर्कालाई घिउ हाले जस्तो हुन्छ। त्यही भएर नुनको मात्रा कम। इभन एक्सर्साइज हामीले बारम्बार भनिरहेको छौँ, एक्सर्साइज गर्ने, त्यो गर्नु पर्यो। अनि जोइन्ट पेनहरू जुन एक्सर्साइज भनौँ न, हाम्रो बाथको त के हुन्छ, इभन एसएलई पनि एउटा कडा किसिमको बाथ हो होइन, त्यसमा पनि हामीले जोइन्ट एक्सर्साइजहरू गऱ्यो, हातको होइन, औँलाको, खुट्टाहरूको, यिनीहरूको एक्सर्साइजहरू गऱ्यो भने त्यसले गर्दा पनि कम गर्ने हुन्छ। खानेहरूमा चाहिँ जुन कमन कुराहरू मैले भनिहालेँ, चुरो रक्सीहरू भइहाल्यो। त्यस्तै अरू फुडहरूमा चाहिँ के भन्छ भने जङ्क फुडहरूको कुरा गरिहाल्छ, सकेसम्म जङ्क फुड बाहिरको कुराहरू नखाने, प्याकेटेड फुडहरू
चिप्सहरू होइन, पुरानो प्याकेटेड फुडहरू भनौँ, चिप्सहरू जुन जुन हामीले प्याकेटहरूमा पाउनेहरू हुन्छ नि, जस्तै इभन ससेसहरू, यिनीहरू कुराहरू पनि सकेसम्म नखाने। साथसाथै पुरानो कुराहरू भनेको चाहिँ पुरानो अचार, तामा, सिम्कीहरू, जुन हामीले उसमा गुन्द्रुक यस्तो यस्तो कुराहरू राखेको हुन्छ, यिनीहरू चाहिँ सकेसम्म तपाईँहरूले प्रिभेन्ट गर्दा चाहिँ राम्रो हुन्छ। अब यसमा चाहिँ म के थप्न चाहन्छु भने मान्छेमा डिपेन्ड गर्छ। हेर्नुहोस् माधवीजी, अब तपाईँहरूलाई एज टाइम पासेस होइन, यसरी भइसकेपछि अब तपाईँहरूले पनि एउटा के बुझ्नुपर्छ भने मलाई यो खायो भने मलाई चाहिँ अप्ठ्यारो हुन्छ, मेरो हातहरू गाह्रो हुन्छ, दुखेको हुन्छ भने। जस्तै मैले अब टमाटर के अरे गोलभेडा मैले खाएँ भने मलाई दुख्छ अरे, सपोज हाम्रो डक्टर स्कन्दले खायो भने उहाँलाई दुख्दैन, त्यस्तो हुनसक्छ। कोहीलाई चाहिँ मलाई कोक फ्यान्टा खान्छु मलाई के हुँदैन भन्छ, तर कोहीलाई चाहिँ कोक फ्यान्टा सोडाहरू त्यस्तो पऱ्यो भने दुख्ने हुन्छ। त्यही कारण एउटा खानेकुराहरूमा चाहिँ जुन बेसिक कुराहरू भने त्यो चाहिँ सबै बार्नै पर्यो होइन। तर तपाईँहरू चाहिँ याद गर्नुहोस्, गेडागुडी धेरै खा बेलामा अप्ठ्यारो हुने हुन्छ कि तपाईँलाई, त्यो तपाईँले याद गर्नु पर्यो। अनि भने नि जस्तै गोलभेडा, तामा त सकेसम्म अभोइडै गर्नुहोस् होइन युजली। अब जस्तै गोलभेडा, कुनै फलफुलहरू होइन, त्यस्तो खायो, अमिलो दहीहरू खाँदा कोहीलाई हुन्छ कसैलाई हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जुन मैले अघि 4-5वटा कुराहरू भने त्यो चाहिँ बार्नै पर्यो। अरू बाँकी चाहिँ विथ टाइम तपाईँले आफूले बुझ्दै जाँदा चाहिँ त्यो राम्रो हुन्छ। खानेकुराको अर्को एउटा प्रश्न पनि रहेछ यहाँ, मन्जु ढकालजीले सोध्नु भएको छ। खानेकुरा भन्दा आफूलाई भोक लागिसक्यो। पथरी भएकोले क्याल्सियम नखाने भन्ने कुरामा कतिको सत्यता छ, अनि अरू के खानु हुँदैन भनेर उहाँले प्रश्न गर्नुभएको छ। हाम्रो मन्जु ढकालजी नमस्ते। यो एउटा चाहिँ एकदम हाम्रो यहाँ नेपालमा चाहिँ एउटा एकदम भनौँ न रङ इन्फर्मेसन मिथ चलिरहेको छ कि क्याल्सियम र स्टोन भनौँ न पत्थरी हाम्रो नेपालमा एकदम यङ एजलाई पनि पत्थरी भएर छ। स्पेसली म हरेक महिना सुदूरपश्चिमतिर जान्छु, त्यहाँ सुदूरपश्चिम धनगढी महेन्द्रनगरतिर पनि इभन 17-18 वर्ष इभन 14 वर्षको मान्छेले पत्थरी लिएर आएको छ भनेपछि पानीहरू खानेकुराहरूमा तपाईँले याद गर्नुपर्छ। अनि एउटा कुरा अर्को म एउटा के थप्न चाहन्छु भने एकपल्ट पत्थरी भयो, मैले 2 वर्ष अगाडि पत्थरी भएको थियो, डक्टर साहब अपरेसन गरेर निकालिदिएँ, अहिले त छैन। त्यो यो गलत फेमीमा चाहिँ कहिले नबस्नुहोस् प्लिज। किनभने हामीले अस्ति नै एउटा किडनी ड्यामेज भएर आइसकेको मान्छे 7 वर्ष अगाडि किडनी पत्थरी थियो भनेर अपरेसन गर्नुभयो। अनि त्यसपछि इटहरी कि कहाँको थियो मैले एक्ज्याक्टली ठाउँ चाहिँ बिर्सेँ। अपरेसन 7 वर्ष अगाडि अपरेसन गर्नुभएको के पत्थरीमा, दुईटैमा अपरेसन गरेको थियो, पाइप साइप के गरेको थियो। अनि त्यसपछि पाइपहरू निकालेर गए। अहिले चाहिँ के भएको थिएन, अहिले त अप्ठ्यारो भएर आउनुभयो, खुट्टा सुन्नाएर यस्तो आउनु भएको थियो, उहाँको त दुइटै किडनी फेल। अनि तपाईँको यो 7 वर्षको बिचमा के गर्नुभयो भने त केही गरेन। टिचर थियो जस्तो एटलिस्ट मैले एक्ज्याक्टली त बिर्सेँ। अपरेसन गर्यो अनि त्यसपछि 7 वर्षसम्म उहाँले चाहिँ केही गर्नु भएन, न डक्टरलाई परामर्श लिनुभयो, न सिम्पल जाँचहरू गर्नुभयो, केही गर्नु भएन। त्यस्तो यो कुराहरू चाहिँ बुझ्नु, एकपल्ट पत्थरी भएपछि जिन्दगीभर पत्थरी भइरहेको छ, यो कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ। त्यही भएर चाहिँ टाइममा पानी, पत्थरीको सबैभन्दा मेन ट्रिटमेन्ट भनेकै फेरि पानी प्रशस्त खाने, एक्सर्साइज रनिङ हुन्छ, स्किपिङ डोरी खेल्ने होइन, अब दौडिने, भर्याङ तलमाथि गर्ने, यो एक्सर्साइजहरू गऱ्यो भने तपाईँलाई फेरि पत्थरी हुने चान्स कम हुन्छ। साथसाथै टाइममा 3 महिना हुन्छ या 6 महिनामा हुन्छ तपाईँको पत्थरीको जाँच, पिसाबको जाँच, भिडियो एक्सरेको जाँचहरू गऱ्यो या वर्षमा त्यो चाहिँ गरिराख्नुपर्छ। अब यसमा कुरा आयो क्याल्सियम। अब क्याल्सियम भनेपछि त हाम्रो पत्थरी रोगको चाहिँ सबैभन्दा कमन कज होइन, सबैभन्दा त्यो पत्थरी ढुङ्गा बनेको सबैभन्दा इम्पोर्टेन्ट नै कम्पाउन्ड नै क्याल्सियम हो। अब यति भन्छ पिसाबमा क्याल्सियम धेरै गएर भएर त्यो बन्छ, त्यही भएर चाहिँ हामीले क्याल्सियम कम गर भन्ने हाम्रो धारणा छ, तर यो होइन। तपाईँले क्याल्सियम दुईवटा किन्छ। फेरि त्यो भन्नेमा अब यसमा चाहिँ के भन्न चाहन्छु भने क्याल्सियम सप्लिमेन्ट है, बुझिराख्नु। आजकल त के भन्छ भने अलिकति खुट्टा दुख्यो, अलिकति भनौँ न ढाडसाड दुख्यो, अलिकति भनौँ न एज भयो, हड्डीको के समस्या भयो कि यतिवटा क्याल्सियम कम भयो होला क्याल्सियम खा भनेर भन्ने हुन्छ। जुन क्याल्सियम भन्न खोजेको चाहिँ क्याल्सियम ट्याब्लेटहरू है, जुन हामीले क्याल्सियम ट्याब्लेटहरू चक्कीहरू खान्छौँ नि, त्यो खाँदा चाहिँ हुँदैन। हाम्रो मन्जुजी क्याल्सियम ट्याब्लेटहरू, क्याल्सियम सप्लिमेन्टहरू जुन पाउँछौँ नि, क्याल्सियम पाउडरहरू जुन खाने चाहिँ त्यो चाहिँ म नखानु भन्छु। तर नेचुरल क्याल्सियमहरू जस्तै दुधहरू खाने, पनिर, दुधको प्रडक्टहरू तिनीहरू खाँदा चाहिँ आई थिङ्क द्याट इज मस्ट निडेड। त्यो चाहिँ झन् बढी चाहिन्छ।
एउटा क्याल्सियमको स्टोन भएको, स्टोनमा क्याल्सियम भएको, पत्थरी भएको मान्छेलाई चाहिँ झन् क्याल्सियमको मात्रा बढी खानुपर्छ, तर क्याल्सियम सप्लिमेन्ट चाहिँ होइन, औषधि होइन। त्यो क्याल्सियमको जुन स्यासेसहरू पाउँछ होइन, जस्तै प्याकेटेडहरू धुलोहरू, तिनीहरू चाहिँ नखानुहोस्, तर क्याल्सियमको रेगुलर क्याल्सियमहरू के भन्छ दुधबाट प्रोडक्ट, अब जुन क्याल्सियमको हाई कन्टेनिङ क्याल्सियमहरू तिनीहरू चाहिँ खानुपर्छ। त्यही कारण प्लिज सबैजनाले भन्नुहोस्, क्याल्सियमको स्टोन भएको मान्छेले चाहिँ क्याल्सियम खानु हुँदैन, ट्याब्लेट चाहिँ खानु हुँदैन, क्याल्सियमको सप्लिमेन्ट खानु हुँदैन। अनि तर क्याल्सियममा रिच क्याल्सियम बढी भएको खानेकुराहरू चाहिँ तपाईँले सकेसम्म खानुहोस्। मैले भनिहालेँ कुनै पनि औषधि है, इभन एउटा सानो सिटामोल पनि तपाईँ परामर्श नलिकन चाहिँ नखानुहोस्, त्यसले पनि असर गर्न सक्छ। किनभने मैले भने हाम्रो नेपालीहरूको त ओहो डाक्टर स्कन्दरले यो औषधि खाएर उसलाई राम्रो गरिरहेको छ, मलाई पनि त्यस्तै हुन्छ, म पनि यो खान्छु भनेर यत्तिकै सुरु गर्ने पनि छन्। 2 वर्ष अगाडि मलाई यो अप्ठ्यारो भएको थियो, डाक्टर साहबले यो औषधि दिनुभएको थियो, यो खाएर मलाई ठिक भएको थियो, अहिले पनि फेरि परामर्श हो त्यही होला नि भनेर खानुहुन्छ। यो कुराहरू चाहिँ एकदम गलत हो। यो मैले अघि भने नि नेपालमा चाहिँ किडनी रोगीहरू जुन सानो उमेरमै हुने कारणहरू चाहिँ सबैभन्दा नि यो अज्ञानता भनौँ कि अब अल्छीपना, यो डाक्टर स्कन्दले भने जस्तो अल्छीपना भनौँ कि या नजानी भइहाल्यो ल, भोलि जे भोलि भन्छ नि, भोलि हेरौँला, अब हेरौँ 2-4 दिनमा झन् अलि अप्ठ्यारो भएपछि जम्ला, अलिक गाह्रो भएपछि जम्ला, त्यो भन्ने त्यो अवस्थाले गर्दा पनि मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालमा चाहिँ यङ एज कम उमेर भएकोलाई चाहिँ किडनी बिग्रिने त्यो भएको चाहिँ त्यो कारण जस्तो लाग्छ। त्यस्तै हाम्रो टाइम एकदम सकिन लागिसक्यो है, त्यही भएर लास्ट प्रश्न लिउँ। लक्ष्मी कार्कीजीले सोध्नु भएको छ, डाक्टर साहब मेरो साथी युरिक एसिडको बिरामी हुनुहुन्छ अनि रिसेन्टली क्रिएटिनको रिपोर्ट 1.1 छ, अरू नर्मल छ, कस्तो डायट, फेरि यहाँ डायटकै कुरा गर्नुभएको छ उहाँले पनि, अब कस्तो डायट खानु? अब युरिक एसिड अब होइन, अब युरिक एसिडको भनिहाल्यो। अब लक्ष्मी कार्कीजी तपाईँको मेन कुरा चाहिँ अब साथी भनेर भन्नुभएको छ होइन, मेन चाहिँ युरिक एसिड। अब यति युरिक एसिड बढ्नु रोग होइन है, युरिक एसिड बढ्नु यत्तिकै बढ्दैन। त्यही कारण पहिला युरिक एसिड किन बढेको छ त्यो बुझ्नु एकदम जरुरी छ है। तपाईँको खानामा डिहाइड्रेसन, पानीको मात्राहरू कमी भएर पनि युरिक एसिड बढ्छ। एक्सर्साइज धेरै गरिराख्नु भएको छ तर पानीको मात्रा कम भएको छ, त्यसले गर्दा पनि युरिक एसिड बढ्छ। जुन कबै एक्सिडेन्ट पऱ्यो, कहाँ लड्यो, ठोक्यो होइन, त्यसले गर्दा ऱ्याप्डोमाइलोसिस हाम्रो एक्सिडेन्ट परेर हुन्छ, त्यसमा पनि युरिक एसिडहरू बढ्छ। अब युरिक एसिड बढ्नु, गाउट हुनु, युरिक एसिड बढेको छ तर हात खुट्टा दुखेको छ कि छैन त्यो बुझ्नु जरुरी छ। कहिले कहिले युरिक एसिड कम भएको हुन्छ तर औँलाहरू, खुट्टाको औँलाहरू दुखिराख्ने हुन्छ, गाउट भन्छौँ हामीले, त्यो बुझ्नु पनि जरुरी छ। त्यही कारण म चाहिँ लक्ष्मीजी तपाईँको यो क्रिएटिन नर्मल छ, यस्तो छ, डाइट भन्दा पनि पहिला के भन्छु भने तपाईँ एकपल्ट डक्टरसँग गएर परामर्श गर्नुहोस् होइन। खानामा चाहिँ म भनिदिइहाल्छु, खाना चाहिँ तपाईँको चाहिँ मैले अघि पनि भने युरिक एसिड भनेको पुरानो कुराहरू चाहिँ कम खाने, अमिलो दही, जुन गुन्द्रुक भनिहाल्यो, टमाटर भन्यौँ, जुन के अरे राखेको च्याउहरू, तामाहरू भन्छौँ नि, तामाहरू, यिनीहरू पुरानो कुराहरू, पुरानो अचारहरू, पुरानो कुराहरू चाहिँ नखानुहोस्। नयाँ नयाँ फ्रेस तरकारीहरू पनि फ्रेस खायो भने तपाईँको युरिक एसिड कम हुन्छ, अमिलो कुराहरूमा कम हुन्छ। मैले अघि पनि भनिहालेँ युरिक एसिड पनि एउटा किसिमको बात हो, बात मान्छेमा फरक पर्छ। मैले भनिहालेँ मलाई अब टमाटर गोलबाट खाँदा के नफरक पर्छ, डाक्टर स्कन्दरलाई खाँदा फरक पर्न सक्छ। कारण त्यो कुरा पनि बुझ्नु जरुरी छ। तर म के भन्न चाहन्छु नि, प्लस डक्टर कहाँ गएर एकपल्ट परामर्श गर्नुहोस्, तपाईँको युरिक एसिड, तपाईँको साथीको युरिक एसिड किन बढेको छ त्यो बुझ्न जरुरी छ। म एकदम चाँडो जाँदैछु किनकि हाम्रो टाइम पनि सिद्धिसकेको छ। अब सरी टु से हामी यो लास्ट क्वेसन लिँदैछु, त्यसपछि फेरि दसैँको फेरि शुभकामना भन्छु, अनि दसैँ तिहार पछि फेरि एकपल्ट हामी आउँछौँ। र लास्ट क्वेसन पढ्दा त डाक्टर स्कन्दर गुरुङजीले सोध्नु भएको छ, डाक्टर साहब मेरो वाइफ विदेशमा छ, जस्ट 2 मन्थ्स अगाडि दुईटै मृगौला फेल भएर अपरेसन गरेर अहिले पेरिटोनियल डायलिसिस गर्दैछ। सो अब नेपाल आउने प्लानमा छ। सो नेपालमा पेरिटोनियल डायलिसिसको अवस्था छ, सजिलै उपलब्ध छ कि छैन, र नेपालमा ट्रान्सप्लान्टको खर्चको कुरा त अघि भर्खर हामीले गरिहाल्यौँ, खर्च कति लाग्छ होला भनेर सोध्नु, जसमा चाहिँ पेरिटोनियल डायलिसिसको अवस्था। ल सन्तोष गुरुङजी नमस्ते। अब पेरिटोनियल डायलिसिसमा तपाईँलाई अब यो यसमा चाहिँ एउटा ब्रिफ गरौँ, यसपछि चाहिँ हामी साँच्चै नै बन्दै गर्नु, यसमा चाहिँ 2-4 मिनट लागिहाल्छ। सन्तोषजी, अब पेरिटोनियल डायलिसिस भनेको म यो मान्छेहरूलाई पनि भन्छु, जुन डायलिसिस चाहिँ घरमा बसेर, अघि हामी कुरा गरेको थियो घरमा बसी गरेर गर्ने डायलिसिसलाई पेरिटोनियल डायलिसिस। त्यसमा चाहिँ के हुन्छ भने एउटा पाइप
पेटमा हाल्छौँ, त्यसमा अनि पानी हाल्यो, जुन एक किसिमको पानी हुन्छ त्यो हालेर पेटमा राख्यो, दिनको 2 चोटि 3 चोटि चाहिँ त्यो पानी फेर्ने, एउटा पाइपमा 2टा मुख हुन्छ, एउटाबाट हाल्ने अर्कोबाट निकाल्ने, त्यो चाहिँ हामीले दिनको 2-3 पल्ट गऱ्यो भने त्यसले चाहिँ डायलिसिसको काम गर्छ है। अब नेपालमा पेरिटोनियल डायलिसिस सबैभन्दा राम्रो डायलिसिस हो। अब जुन हेमोडायलिसिस मिसिनमा गर्नु डायलिसिस भन्दा पेरिटोनियल डायलिसिस बेटर हो, तर नेपालमा चाहिँ पेरिटोनियल डायलिसिस चाहिँ अलिक त्यति नै, जति हेमोडायलिसिस जुन नर्मल डायलिसिस जुन हामी हस्पिटल गएर मिसिनबाट गर्ने डायलिसिस जति चाहिँ चलेको छैन, किनभने पेरिटोनियल डायलिसिस पेटमा राख्ने भएर इन्फेक्सनको कारण हाम्रो नेपालमा भनौँ न अब यताउता गरेर फोहोर मैला धेरै छन् भन्छन्, इन्फेक्सनको चान्स पनि धेरै हुने भएर चाहिँ मेन कारण चाहिँ त्यो नेपालमा चाहिँ पेरिटोनियल डायलिसिस कम हुने कारण नै त्यही हो। प्लस अर्को के हुन्छ भने पेरिटोनियल डायलिसिस एउटा आफू मात्र नभएर एकजना मान्छे आफ्नो एउटा मान्छे भइदियो भने त्यो गर्न सजिलो हुन्छ। अब पेरिटोनियल डायलिसिसलाई चाहिँ एउटा आफ्नो घरमा एउटा अर्को छुट्टै कोठा चाहिन्छ है, छुट्टै कोठा जहाँ चाहिँ पानीहरू तपाईँले दिनको 3 चोटि जति 2 देखि 3 चोटि चाहिँ चेन्ज गर्न सक्ने हो, त्यो सफा चाहिन्छ। त्यही भएर कतिजना मान्छेहरूले चाहिँ त्यो गर्न सम्भव नभएर इन्फेक्सनको चान्स बढी भएर चाहिँ नेपालमा चाहिँ युजली पेरिटोनियल डायलिसिस गर्दैन। त्यही तपाईँले सन्तोषी नेपालमा चाहिँ अब त्यो गर्दैन भने कम गर्छन्, तर पेरिटोनियल डायलिसिसको यहाँ पनि छ। सरकारले चाहिँ पेरिटोनियल डायलिसिसको मात्रा के अरे जुन फ्लुइड अब त्यो त पाइप त राखिसकेको छ, जुन पानी दिन्छ नि त्यो चाहिँ गभर्मेन्टले फ्री गरिदिएको छ। कति मात्रा छ त्यो चाहिँ तपाईँले गर्ने हो। मैले भनिहालेँ डाक्टर स्कन्दको नम्बर फेरि टिप्नुहोस् 9801911704 9801911704 टिप्नुहोस्। तपाईँ एकपल्ट कहिले फर्केर आउनुहुन्छ त्यसपछि चाहिँ डेफिनेटली हामीले परामर्श गरेर कसरी तपाईँको कुन ठाउँमा बस्नुहुन्छ, तपाईँलाई कहाँ नजिक कुन ठाउँबाट लिँदा तपाईँलाई सजिलो हुन्छ त्यो सबै तपाईँहरूलाई हामीले ब्रिफ गरिदिनेवाला नै छौँ। त्यही भनिहालेँ पेरिटोनियल डायलिसिस पनि एकदम राम्रो हो। यदि तपाईँको घरमा गर्न सक्नुहुन्छ, तपाईँ आफै सक्षम हुनुहुन्छ, तपाईँको फ्यामिलीमा कसले गर्न सक्नुहुन्छ भने त्यो पेरिटोनियल डायलिसिस पनि गर्दा चाहिँ बेटर हुने नै छ। अब त्यो भन्दै आजको हाम्रो यो सेसन बन्द गर्न चाहन्छु। अब विजयादशमीको फेरि हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरबाट म डाक्टर अर्चन शमशेर राणा र मेरो सहपात्र डाक्टर स्कन्द तर्फबाट र हाम्रो पुरा मार्क इन्टरनेसनल किडनी सेन्टर को परिवारको तर्फबाट यो विजयादशमी अलि बेग्लै गरेर मनाउँ। यो कोरोनाको महामारी सत्य हो, कोरोनाको रोग सत्य हो है, यसबाट तर त्रास डरले पनि बस्नु भएन, तर एकदम यसलाई हेपेर केही हुँदैन, यो दसैँमा त केही हुँदैन। जुन अस्ति खसी बजारको फोटो जुन अहिले सामाजिक सञ्जालमा आइरहेछ त्यो देखेर पनि डर लाग्छ हैन, त्यो कुराहरू चाहिँ तपाईँले बुझिदिनुहोस् प्लिज। एकदम यो दसैँ चाहिँ एकदम सेफसँग बसेर सेफसँग मनाउँ। अर्को पालि मोज मस्ती अर्को पालि अर्को दसैँमा गरौँला। त्यही भन्दै बिदा मान्न चाहन्छु। नमस्ते।